हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आज हामी च्याप्टर 5 नेटवर्क टेक्नोलोजिज एन्ड वायरलेस राउटरमा छौँ। र यो चाहिँ हाम्रो च्याप्टर 5 को पार्ट 2 भिडियो रहेको छ, जसको नाम तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, कन्फिगरिङ सोहो राउटर। अर्थात् आजको भिडियो हाम्रो चाहिँ थ्योरीवाला पार्ट होइन, प्र्याक्टिकलवाला पार्ट रहेको छ है, जसमा हामीले मेनली सोहो राउटरहरूलाई चाहिँ कसरी कन्फिगर गर्ने, कसरी सेटिङहरु गर्ने भन्ने कुराहरु सिक्नेछ। एसओ राउटर भनेको चाहिँ स्मल अफिस, होम अफिस राउटरहरु जुन प्राय हामीले घरहरुमा युज गर्छौं, सानो सानो कम्पनीहरुमा चाहिँ युज भएको हुन्छ। त्यस्तो हाम्रो लो बजेट वा धेरै फिचरहरु भएको राउटरलाई हामी सोहो राउटर भन्छौं, जसको पिक्चर तपाईहरुले स्क्रिनमा हेर्न सक्नुहुन्छ। कुनैमा हाम्रो यसरी एन्टिना दिएको हुन सक्छ, कुनैमा यस्तो हाम्रो नदिन पनि सक्छ, डजन्ट म्याटर, ठीक छ। र यसमा चाहिँ हामीले आज सिक्ने भनेको चाहिँ एक त हामीले राउटरलाई रिसेट कसरी गर्ने, त्यसको सेटिङहरु कसरी मिलाउने, डीएचसीपी कसरी कन्फिगर गर्ने, नेट कसरी कन्फिगर गर्ने, सँगसँगै राउटरमा प्रब्लम आएमा चाहिँ हामीले यसको सफ्टवेयरलाई कसरी अपडेट गराउने, ती कुराहरु सिक्ने छौं। सँगसँगै हाम्रो वायरलेसको पासवर्डहरु चेन्ज गर्ने, हाइड गर्ने, हैन, सेक्युरिटीका डिफरेन्ट लेभलहरु हाम्रो वायरलेसको डब्ल्युईपी, डब्ल्युपीए, डब्ल्युपीए2 मा डिफरेन्स के छ, कुन चाहिँ बेस्ट हुन्छ, कुन कम्प्याटिबल हुन्छ त, त्यो कुरा चाहिँ हामी यो च्याप्टर 5 मा पढ्ने छौं। तर धेरै कुराहरु चाहिँ प्र्याक्टिकल गर्ने छौं। तर हामीले चाहिँ आजको भिडियोमा चाहिँ एमआई को राउटरमा गर्ने छौं है, ठीक छ। तपाईहरुसँग अरु राउटर छ भनेदेखि त्यस्तो खासै डिफरेन्स हुँदैन, जुनसुकै राउटरलाई चाहिँ मजाले कन्फिगर गर्न सक्नुहुन्छ। तर एउटा जनरल कन्सेप्ट चाहिँ चाहिन्छ कि कुन सेटिङ के को लागि हो भनेर। जस्तै यहाँ हेर्नु, प्राय हाम्रो हरेक सोहो राउटर वा वायरलेस राउटरहरुमा यस्तो अप्सन दिएको हुन्छ। एउटा यो पावर हो, जहाँनिर चाहिँ हाम्रो राउटर अन छ कि अफ छ त्यो इन्डिकेट गर्नको लागि यहाँनिर एउटा लाइट बल्छ हैन। यहाँ सिस्टमको भयो, यहाँ हाम्रो डब्ल्युएलएन जसलाई हामी वायरलेस ल्यान भन्छौं हैन, वाइफाई को कनेक्टिभिटी गराउनको लागि हाम्रो वाइफाई अन छ कि छैन भनेर चाहिँ यहाँनिर ब्लिङ्क गर्छ है त। अनि यहाँनिर हाम्रो 1 2 3 4 भनेर दिएको छ, जहाँ हाम्रो के हुन्छ त, इथरनेट पोर्टबाट हामीले ल्यापटप, डेस्कटप हैन जस्ता डिफरेन्ट डिभाइसहरु कनेक्ट गराउँछौं। टिभी पनि हुन सक्छ, आजकल हाम्रो टिभीमा नि इथरनेट पोर्ट दिएको हुन्छ। म तपाईहरुलाई प्र्याक्टिकली देखाउँछु यो कुराहरु। त्यसैगरी अर्को छ हाम्रो WAN, जहाँ चाहिँ हाम्रो बाहिरबाट चाहिँ केबल आउँछ। अर्थात् WAN भनेको हाम्रो वाइड एरिया नेटवर्कको पोर्ट हो, जहाँ चाहिँ हामी प्राय इन्टरनेटको केबल, इन्टरनेट कनेक्टिभिटीको लागि चाहिँ युज गर्छौं। यूएसबी भयो, कुनै बेला हाम्रो प्रिन्टरहरु यूएसबी बाट कनेक्ट गराउनु छ भनेदेखि त्यहाँ युज हुन सक्छ, तर म्याक्सिमम यो हाम्रो युज भएको हुँदैन। अर्को छ QSS, जसलाई हामी क्विक सेक्युर सेटअप भन्छौं। एउटा बटन हुन्छ, त्यही थिचेर कनेक्ट गराउने हो। जसरी तपाईहरुले डब्ल्युपीएस बटन वायरलेसमा थिचेर के गर्न सक्नुहुन्छ त, बिना पासवर्ड पनि कनेक्ट गराउन सक्नुहुन्छ नि त हो। त्यसैगरी नि QSS बटनबाट के गर्न सक्नुहुन्छ त, अरूलाई पासवर्ड नदिइकन यही बटन थिचेर अनि तपाईहरुले डिभाइसहरुको कनेक्टिभिटी चाहिँ मजाले गराउन सक्नुहुन्छ, ठीक छ। तर हामीले मेजरली प्र्याक्टिकल गर्ने भनेको केमा हो त, हाम्रो यो Xiaomi को एमआई भन्ने राउटरमा। यो चाहिँ हाम्रो 3C राउटर हो है, राउटरको मोडेल हो हैन, हरेक राउटरको आफ्नै मोडेल हुन्छ, ठीक छ। म तपाईहरुलाई चाहिँ क्यामेरा ओपन गरेर देखाउँछु। यो हेर्न सक्नुहुन्छ है, ठ्याक्कै अलि हाम्रो यो एरियल चाहिँ तल झरेको छ, यहाँ हेर्न सक्नुहुन्छ। एमआई राउटर 3C भनेर छ है नाम, यसको मोडेल चाहिँ R3L छ है। हेर्नु होला, यहाँनिर हामीलाई धेरै कुराहरु भनिदिएको छ। जस्तै यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, हाउ टु रिसेट भनेर दिएको छ। अर्थात् हामीले यो राउटरलाई कसरी रिसेट गर्न सक्छौं, हेर्नु होला है। होल्ड द रिसेट बटन। हुन त कुनैमा हाम्रो अहिलेको बटन दिएको हुन्छ, तर प्राय पुरानो किन्नुभयो भनेदेखि एउटा सानो प्वाल हुन्छ, यस्तो एउटा हाम्रो सानो प्वाल हुन्छ है, यहाँ हेर्नु होला हो।
रिसेट बटनको लागि एउटा हाम्रो सानो पाल हुन्छ। यहाँ चाहिँ हामीले पेनबाट वा कुनै त्यस्तै हाम्रो तिखो कुराहरूले चाहिँ यसलाई घोचेर केही बेर थिच्नु पर्ने हुन्छ। अनि आफै रिसेट भएर चाहिँ राउटर हाम्रो रिस्टार्ट चाहिँ भइदिन्छ है। त्यस्तो डराउनु पर्दैन। नयाँ नयाँमा चाहिँ हाम्रो बटन दिएको हुन्छ सेपरेट, ठिक छ। तर पुरानहरूमा चाहिँ प्रायः हाम्रो रिसेट गर्नको लागि यस्तो एउटा पाल, यो भित्र चाहिँ बटन दिएको हुन्छ। अलि मेटलहरू चाहिँ युज नगर्नु होला है, कुनै कुनै बेला धुवा पनि निस्किन सक्छ। सो एकदम केयर गर्नु होला कि केबाट चाहिँ प्रेस गर्ने। त्यसको लागि तपाईहरूले डकुमेन्टेसन पढ्न सक्नुहुन्छ है, कि मेटल युज गर्दाखेरि चाहिँ ड्यामेज हुन सक्छ कि सक्दैन। एकदम केयर पुर्याएर गर्नुपर्ने हुन्छ है यो काम। ल एकैछिन तपाईँलाई म देखाइदिन्छु ताकि सजिलो होस् होइन। के भन्दैछ, होल्ड द रिसेट बटन व्हेन द नोटिफिकेसन लाइट इज ब्लू। अर्थात् हामीले कम्प्युटर भनेछु राउटरलाई चाहिँ पावर अन गरेर केही बेरको लागि छोड्नुपर्छ है। अनि मात्र हाम्रो ब्लू लाइट अन हुन्छ र राउटर हाम्रो कम्प्लिटली अन भइसकेपछि है, कुनै कुनैमा चाहिँ अन गर्नुभन्दा अगाडि थिच्नुपर्छ। तर हाम्रो यो एमआई राउटरमा के छ त, राउटर अन भइसकेपछि र ब्लू लाइट बलिसकेपछि यस्तो हाम्रो ब्लू लाइट बलेको हुन्छ। यहाँ हेर्नु त, ब्लू लाइट बलेको छ होइन, अन भएको छ भनेदेखि। अर अन हुने प्रोसेसमा छ भनेदेखि येलो लाइट बल्छ। त्यो कुरा हामी पछि गरौँला। र ब्लू लाइट भइसकेपछि हामीले प्रेस गर्न चाहिँ स्टार्ट गर्नुपर्छ रिसेट बटन। अब रिसेट बटन यहाँनिर चाहिँ हामीले थिच्नुपर्छ है, ठिक छ। यहाँनिर चाहिँ तपाईँहरूले थिचिराख्नुपर्छ है। कति बेलासम्म थिच्ने त, जबसम्म हाम्रो यो राउटर आफै रिस्टार्ट हुँदैन है, त्यति बेलासम्म चाहिँ हामीले प्रायःलाई थिचिराख्नु पर्ने हुन्छ। त्यस्तो केही डराउनु पर्दैन। वेट फर 5 सेकेन्ड एन्ड रिलिज व्हेन द लाइट टर्न्स येल्लो। अर्थात् ब्लू भएको बेला हामीले थिचिराख्नुपर्छ जबसम्म येल्लो हुँदैन। येल्लो कति बेला हुन्छ त, हाम्रो कम्प्युटर हाम्रो राउटर चाहिँ रिस्टार्ट भयो भनेदेखि चाहिँ येल्लो हुन्छ क्या। उसले भन्न खोजेको चाहिँ ब्लू थिचिराख, रिसेट भयो भने आफै रिस्टार्ट हुन्छ। रिस्टार्ट हुँदाखेरि येल्लो बल्छ, अनि बुझ्नु कि हाम्रो रिस्टार्ट भयो अनि रिसेट भयो। पहिले रिसेट हुन्छ, सबै सेटिङहरू क्लिन हुन्छ, अनि हाम्रो राउटर अफ भएर आफै अन हुन्छ, जसलाई हामी रिस्टार्ट भन्छ, ठिक छ। र त्यसपछि फेरि हाम्रो लाइट येल्लोबाट ब्लूमा आइदिन्छ, अनि हाम्रो राउटर रिसेट भयो भनेर बुझ्न सकिन्छ, ठिक छ। अनि यहाँ हाम्रो केही पावरको डिटेलहरू दिएको छ। जस्तै हेर्न सक्नुहुन्छ, डिसी करेन्ट, डाइरेक्ट करेन्ट प्रायः 5 भोल्टको हुन्छ। अलि पावरफुलहरूमा चाहिँ हाम्रो 12 भोल्टसम्म चाहिँ पाइएको छ है। एकैछिन यो फोकस हाम्रो हल्लिँदैछ नि। हाम्रो हेर्न सक्नुहुन्छ 2.4 गिगाहर्ज रहेछ होइन नेटवर्क। बनाउने कम्पनीको नाम चाहिँ हाम्रो बेजिङ, चाइनाको रहेछ होइन, हाम्रो साउमी इलेक्ट्रोनिक्स रहेछ है त। अब यहाँनिर लाइटले चाहिँ के काम गर्छ त, त्यो कुराहरू यहाँ भन्दैछ है। ब्लू छ भनेदेखि हाम्रो जुन यो साउमीको राउटर छ, यसले चाहिँ हाम्रो नर्मल काम गरिरहेको हुन्छ। अर्थात् ल हाम्रो अन पनि भयो, सबै सेटिङहरू अप्लाई पनि भयो, अनि प्रोपर कन्डिसनमा छ। यदि येल्लो छ भनेदेखि होइन, यो हाम्रो कि त रिस्टार्टिङ भइरहेछ, कि त हाम्रो राउटर अन गरिरहेछ भनेदेखि केही यसले अपडेटहरू आफ्नो केही सेटिङहरू चाहिँ मिलाइरहेको छ हो। जसरी हाम्रो कम्प्युटरमा बटन थिचिने बित्तिकै अन त हुँदैन नि, अन त हुन्छ तर हाम्रो काम गर्न मिल्दैन। केही बेर हामीले वेट गर्नुपर्ने हुन्छ, उसको आफ्नै केही सेटिङहरू अपडेट गरिरहेको हुन्छ। त्यसै गरी राउटरमा पनि पावर बटन थिच्दाखेरि चाहिँ येल्लो हुन्छ, उसले सेटिङहरू मिलाइरहेको हुन्छ। वा रिस्टार्ट गर्ने बेला पनि येल्लो अर पहेँलो हुनसक्छ। तर ब्लू कति बेला हुन्छ त, सबै सेटिङहरू अप्लाई भएर चाहिँ प्रोपर तरिकाले काम गर्न थाल्यो भनेदेखि हाम्रो ब्लू हुन जान्छ। अर्को छ रेड भनेको हाम्रो सेफ मोड हो। कुनै बेला चाहिँ हाम्रो सेटिङहरू राम्ररी अप्लाई हुँदैन, वा हामीले गरेको केही अपडेटहरूमा चाहिँ मिस्टेक भएमा चाहिँ यो सेफ मोडमा गएर बस्दिन्छ। त्यति बेला यसको कलर चाहिँ हाम्रो रातो। र अरू राउटरहरूमा चाहिँ युजर नेम र पासवर्ड पनि दिएको हुन्छ है। एकैछिन पर्खनु होला, अलिक फोकस हल्लिएछ हाम्रो।
हेर्न सक्नुहुन्छ है। थोरै बेर वेट गर्नु होला, फोकसै मिलिरहेको छैन। ल हेर्न सक्नुहुन्छ एडमिनको लागि कति छ त आइपी 192.168.13.1 अर्थात् हामीले यो राउटरलाई रिसेट गर्यो भनेदेखि वा नर्मली नै चलाइरहेछ भनेदेखि यो राउटरमा छिर्नको लागि वा यो राउटरको आइपी एड्रेस कति हुनेछ त रिसेट गरिसकेपछि 31.1 और हामी यो राउटरमा कसरी इन्टर गर्न सक्छौं त mywifi.com मा हामीले इन्टर गरेर वा ब्राउज गरेर फेरि यही राउटरमा कनेक्ट हुनु पर्यो है। फेरि एमआई को राउटरमा कनेक्ट नगरेर अर्को साथीको राउटरमा कनेक्ट गराएर त्यहाँ चाहिँ mywifi.com सर्च गर्नुभयो, ब्राउज गर्नुभयो भनेदेखि चाहिँ यो राउटरमा इन्टर गर्न सक्नुहुन्न है। यसको लागि के गर्नुपर्छ त तपाईहरुले यही एमआई के राउटरमा कनेक्ट गराउनु पर्छ। अब यहाँनिर हाम्रो इन्टरफेसहरु के दिएको छ, यो चाहिँ हाम्रो WAN पोर्ट हो जहाँनिर हाम्रो प्राय ठाउँमा इन्टरनेट लेखिएको हुन्छ। यो चाहिँ हाम्रो यहाँबाट हामीले एउटा केबल लिन्छौं, त्यो केबल लगेर चाहिँ घरको हामी राउटरमा हाल्छौं जहाँ जुन राउटर चाहिँ हाम्रो इन्टरनेटमा कनेक्टेड छ, ठीक छ। अनि यहाँबाट चाहिँ हामी के गर्न सक्छौं त त्यसपछि यो केबलबाट चाहिँ हाम्रो इन्टरनेट राउटरमा आउँछ। हेर्नु होला है बाहिरबाट इन्टरनेट हाम्रो राउटरमा कुन पोर्ट भएर आउँछ त यो इन्टरनेट वाला पोर्ट भएर आउँछ, ठीक छ। त्यसैगरी हाम्रो अब राउटरमा इन्टरनेट आइसक्यो। अब यहाँबाट हाम्रो मोबाइलहरुमा कम्प्युटरहरुमा पठाउनको लागि दुईटा टेक्निक छ। एउटा चाहिँ हाम्रो यो वायरलेसबाट पठाउन सकिन्छ जुन तपाईहरुले यो हेरिराख्नु भएको छ। अर्को भनेको जुन हाम्रो यो दुईटा पोर्ट छ नि हैन, इथरनेटको पोर्ट वा केबलबाट पनि तपाईहरुले मज्जाले इन्टरनेट एक्सेस गर्न सक्नुहुन्छ, ठीक छ। यदि यो पोर्टमा हाम्रो इन्टरनेटको केबल कनेक्टेड छैन भनेदेखि के गर्न सक्छौं त हामी बाहिर इन्टरनेटसँग चाहिँ कम्युनिकेसन गर्न सक्दैनौं। तर यो राउटरमा कनेक्ट भएको वा यसले बनाएको नेटवर्कमा जति पनि हाम्रो मोबाइल त्यसैगरी हाम्रो ल्यापटप डेस्कटप जे जे कनेक्टेड छन् तिनीहरुमा चाहिँ कम्युनिकेसन हुन्छ तर इन्टरनेटमा हुँदैन। इन्टरनेटसम्म चाहिँ पठाउनको लागि हामीले के गर्नु पर्यो, यहाँ एउटा तार जोड्नु पर्यो र यही तार लगेर हामीले इन्टरनेट कनेक्ट भएको डिभाइसमा जोड्दिनु पर्यो, ठीक छ। ल यति चाहिँ तपाईहरुलाई थाहा होस् है त, सजिलो भएन। अब रिसेट गर्न त तपाईहरुलाई आइहाल्छ, आउँदैन भनेदेखि हाम्रो जीवन सरले एउटा सेपरेट भिडियो बनाउनु भएको छ। म नि यसमा राउटर रिसेट गरेर सुरुबाटै सेटिङ सिकाइदिन्छु ताकि तपाईहरुलाई आइडिया होस् हैन कि काम यसले कसरी गर्छ भनेर, ठीक छ। ल म चाहिँ अब रिसेट गर्न स्टार्ट गर्छु है त। यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो एउटा ब्ल्याक पोर्ट छ। यहाँनिर चाहिँ तपाईहरुले एउटा सानो पिनले घोच्नु पर्छ, ठीक छ। म चाहिँ एउटा पेन युज गर्छु है त। ल मैले यहाँ पेनले घोच्छु है त। तर यसको सेटिङमा के भने त पहिले यहाँनिर यो निलो हुनु चाहिँ पर्यो है। यहाँनिर निलो देखिदै छ कि छैन, निलो हाम्रो बलिरहेछ है। हेर्न सक्नुहुन्छ ब्लू कलरको लाइट हाम्रो बलिरहेछ। यस्तो ब्लू कलरको लाइट चाहिँ बल्नु पर्छ है हैन। यदि तपाईले राउटर अन गर्नुभयो एमआई को र पहेँलो बत्ती बलिरहेछ भनेदेखि एकछिन चाहिँ पर्खिनु होला है ब्लू बलिसकेपछि। अनि यहाँ हाम्रो रिसेट गर्ने ठाउँमा चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ, एकछिन प्रेस गरिराख्नु पर्ने हुन्छ है। हेर्नु होला म यता आएर थिच्छु अनि पहेँलो कलर हुने बित्तिकै म तपाईहरुलाई अपडेट गर्छु। हेर्नु होला अब हाम्रो कलर चाहिँ ओरेन्ज कलरको भइसकेको छ हैन। अब के भयो त हाम्रो राउटर रिसेट भयो। रिसेट भएर के हुँदैछ त अब हाम्रो राउटर रिस्टार्ट हुँदैछ, फेरिदेखि स्टार्ट हुँदैछ। अनि सबै सेटिङ मिलिसकेपछि लास्टमा के हुन्छ त आफै ब्लूमा चेन्ज हुन्छ है कलर। केही बेर हाम्रो टाइम लाग्न सक्छ, थोरै बेर पर्खिनु होला, एकैछिनको कुरा हो। मैले चाहिँ यो डिभाइसलाई यहाँ राखेँ है त, थोरै माथि उठाइदिउँ
ताकि तपाईहरुलाई कलर रेकग्नाइज गर्न इजी होस्। ल हेरौं हाम्रो कति टाइम लाग्छ। बढी टाइम लाग्दैन, त्यही हाम्रो मिनिमम 1 to 2 मिनेट हेर्दै जाम है। अनि यसपछि हामी जति पनि राउटरको सेटिङहरु छन् त्यो सबै के गर्छौं त बिस्तारै हामी अप्लाई गर्दै जान्छौं है त। हाम्रो DHCP नेट हाम्रो के भयो त ब्लू कलरमा चेन्ज भयो है। हेर्नु भयो हैन, म सबैलाई तल राखिदिन्छु। अब हामी सर्च गरौँ न त Xiaomi भनेर कता लेखिएको छ। ल हेर्नु होला है, ब्लू कलरमा चाहिँ चेन्ज हुनु पर्यो है, अगाडि नै देखिदैन। एकछिन चाहिँ तपाईहरुले वेट गर्न सिक्नु पर्ने हुन्छ। यहाँ एकैछिन पाउनु पर्छ, हाम्रो आउँछ होला है Xiaomi भनेर देखायो है। ठीक छ, यहाँनिर कति नाम लेखिएको होला, नाम लेखिएको छैन। ठीक छ, तर हामीलाई थाहा छ कि यसले के भनेको छ हामीलाई कि यदि यो रिसेट भयो भनेदेखि यसको वायरलेसको नाम, यसले हाम्रो जेनेरेट गर्ने वाइफाई को नाम चाहिँ Xiaomi अनि XXXXX छ। सुरुमा Xiaomi हुनेछ अनि अन्डरस्कोर पछि हाम्रो जे पनि हुन सक्छ भनेर भन्दै छ है। यति कुरा हामीले बुझिसक्यौं। ल अब हामी अगाडि बढ्छौं। Xiaomi 4 वटा नम्बर दिएको रहेछ। ल ओपन रहेछ है, किनकि पहिले हाम्रो पासवर्ड थियो, हामीले पासवर्ड बिर्स्यौं र रिसेट गर्दैछौं हैन। कुनै पनि सेटिङ बिग्रियो भनेदेखि, मिलाउन सकिएन भनेदेखि, रिस्टोर भएन भने त्यस्तो केसमा पनि हामी के गर्न सक्छौं त इजिली रिसेट गर्न चाहिँ सक्छौं है। ल मैले कनेक्टमा क्लिक गरे, क्यामेरा म अफ गर्न चाहन्छु। अब हेरौँ है, नो इन्टरनेट चाहिँ देखाउँछ होला। ठीक छ, र मैले तपाईलाई भनेको छु कि mywifi.com मा गएर हामीले हेर्नु पर्ने हुन्छ है। mywifi.com देखायो नि, क्यामेरा फेरि तपाईहरुको लागि ओपन त गरिदिनु पर्यो नि मैले। थोरै अब लास्टको सेटिङहरु हाम्रो बाँकी छ। यो राउटरमा इन्टर गर्नको लागि एडमिनको लागि इन्फर्मेसन के छ त 31.1 मा इन्टर गर्दा नि भयो, और mywifi.com हेरौँ न 192.168 म यतातिर राखिदिन्छु। कति छ त हाम्रो, न्यू ट्याबमा जान्छु, 192.168.31.1 यति इन्टर गर्दा पनि हाम्रो राउटरमा जान्छ। ठीक छ, अर्को भनेको हामी mywifi डट कति छ त कम छैन। ल mywifi.com मा इन्टर गर्दा पनि भयो है त। ठीक छ, हेर्नु होला 192.168.31.1 मा गर्दा पनि त्यही आछौं, mywifi.com मा इन्टर गर्दा पनि त्यही आछौं। केही गाह्रो छ छैन। अब त्यही हाम्रो यहाँ बेसिक सेटिङहरु एग्री गर्ने के गर्ने भन्ने कुराहरु छन्। ल मैले एग्री गरे। अब हामी सेटिङतिर लाग्छौं है त। अब यहाँनिर भन्दै छ कि कुन मोडमा कनेक्ट गराउने त। एकैछिन म ब्याक गर्छु। एउटा हाम्रो सेटअप वाइफाई नेटवर्क, एउटा चाहिँ हाम्रो तपाईहरुले जेनरल भाषामा बुझ्दाखेरि वाइफाई भन्नुहुन्छ हैन। वाइफाई मोडमा काम गराउने कि अर्को एम्प्लिफायर मोड अर्थात रिपिटर मोडमा। अब दुईटैमा फरक के हो भन्ने कुरा हजुरहरुको मनमा क्वेशन हुन सक्छ, त म राम्रो रिजल्भ गर्छु। फर्स्टमा चाहिँ हाम्रो वाइफाई मोड हो। वाइफाई मोडमा गर्नुभयो भनेदेखि यो चाहिँ हाम्रो राउटर जस्तो भइदिन्छ। यसको आफ्नै नेटवर्कको रेन्ज हुन्छ हैन। ठीक छ, अहिले 31.1 छ नि, 192.168.31 को छ नि हाम्रो रेन्ज, यसमै हुन्छ हैन। त्यसैगरी यदि हामीले सेकेन्डको अप्सन चुज गर्यौं एम्प्लिफायर, अझलाई हामी रिपिटर पनि भन्छौं, रिपिटर मोड, त्यहाँ के हुन्छ त यसले चाहिँ अरु वाइफाईमा कनेक्ट गराएर हैन, अरु कुनै राउटर होला त्यहाँ राउटरमा कनेक्ट गराएर के गर्छ त यसले सिग्नललाई चाहिँ बुस्ट गरेर टाढा फाल्ने काम गर्छ के हैन। जस्तै तपाईको घरमा दुईटा 5 तल्ले घर छ, राउटर चाहिँ 5 तल्लेमा छ, एक तल्लेसम्म नेटवर्क आउँदैन भनेदेखि त्यस्तो केसमा यसले के गर्न सक्नुहुन्छ त 3 तल्लेमा राखेर चाहिँ एम्प्लिफायरमा युज गर्न सक्नुहुन्छ।
जसले चाहिँ 5 तल्ले घरबाट चाहिँ के गर्छ त आएको सिग्नललाई 3 तल्लेमा बुस्ट गरेर फेरि 1 तल्लेमा पठाउँछ। वा मानौँ तपाईँको 2टा घर छ वा अफिसमै भनौँ न 2टा बिल्डिङ छ, एउटा बिल्डिङमा मात्र जान्छ तर अर्को बिल्डिङमा पुगिरहेको छैन भनेदेखि कुनै बिचको ठाउँमा चाहिँ यो डिभाइस राखेर के गर्न सक्नुहुन्छ त एउटा राउटरको आएको सिग्नललाई चाहिँ एम्प्लिफाई वा बुस्ट गरेर अर्को बिल्डिङसम्म मजाले पुर्याउन सक्नुहुन्छ। दुवैमा हाम्रो नेटवर्कमै कनेक्ट गराउँछौँ, इन्टरनेट नै युज गर्छौँ। इन्टरनेट नभए पनि एटलिस्ट हाम्रो कनेक्टेड डिभाइसहरूमा चाहिँ हामीले सेयर गर्न सक्छौँ, जसलाई हामी नेटवर्क भन्छौँ। ठिक छ। अब दुईटैमा डिफ्रेन्स के हुन्छ भन्दाखेरि यहाँ यसको आफ्नै हाम्रो आइपीको रेन्ज हुन्छ। ठिक छ। तर यहाँनिर रिपिटर मोडमा छ भनेदेखि यो राउटरले जुन रेन्जको आइपी दिएको छ त्यही रेन्जको आइपी चाहिँ यसले हाम्रो डिस्ट्रिब्युट गर्छ। त्यति फरक हो है। ठिक छ। अब हामी यहाँ अगाडि बढौँ। ल मैले के गरेँ त वाइफाई नेटवर्कमा गरेँ, किनकि प्रायः तपाईँहरूले चाहिँ रिपिटर त्यति धेरै युज गर्नु हुँदैन। ठिक छ। मैले यहाँ माथिको मोड सिलेक्ट गरेँ। यहाँ भन्दैछ नेटवर्कको नाम के राख्ने त हेर्नु होला है। अर्थात् हामीले जुन अहिले सेटिङ गरिरहेछौँ, अहिले जुन हाम्रो वाइफाई Xiaomi 77D भनेर देखाइरहेछ नि, हो यो देखाउने नाम चाहिँ के राख्ने त तपाईँहरूको आफ्नै इच्छा हो। जस्तो मैले के राखिदिएँ त नेपाल अनलाइन स्कुल भएन। पासवर्ड के राख्ने त पासवर्ड मानौँ एकैछिन पक्नु होला है। पासवर्ड ल नेपाल 1 2 3 4 राखिदिएँ है त। हेर्न सक्नुहुन्छ मैले पासवर्ड के राखेँ त 1 2 3 4। यसलाई कपी गरेर राख्छु ताकि कसैले माग्यो भने के गर्न मिलोस् त इजिली अरूलाई दिन मिलोस् है। ल नोटप्याड इन्टर नेपाल 1 2 3 4 क्यापिटल एन छ है, ध्यान दिनु होला। ल अब म नेक्स्ट गर्छु। अर्थात् मेरो जुन राउटर छ सोहो डिभाइस, यसमा चाहिँ वाइफाईको नाम के हुनेछ त नेपाल अनलाइन स्कुल, अर्को नेपाल 1 2 3 4 नेक्स्ट। अब यहाँ भन्दैछ कहाँको लागि हो, घरको लागि हो कि अफिसको लागि हो कि अरू ठाउँको लागि हो। अब घरको लागि हो, सो घरमा गर्छु। ठिक छ। एडमिनको पासवर्ड मागिरहेछ। अर्थात् सुरुमा हामीले यहाँनिर माई वाइफाई.com मा इन्टर गऱ्यौँ नि, यहाँ के हुन्छ त राउटरमा हाम्रो डाइरेक्ट लगइन हुन्छ। अर्थात् यहाँनिर चाहिँ इन्टर गर्ने बेला पासवर्ड मागेन क्या। तर हामीले के गर्न सक्छौँ त यो राउटरमा इन्टर गर्दाखेरि चाहिँ पासवर्ड सोधोस् हैन। त्यो पासवर्ड के राख्ने त एउटा चाहिँ हामीसँग अप्सन छ सेम एज वाइफाई पासवर्ड, यो चाहिँ नगर्नु होला किनकि के हुन सक्छ त हाम्रो अरूले पनि राउटरलाई एक्सेस गर्न सक्छ। यहाँ दुईटा मोड छ है। एउटा हाम्रो यो घरको राउटर भएन, अरू तपाईहरुले वाइफाई भन्नुहुन्छ जेनरली। यो वाइफाईमा कनेक्ट गराउनको लागि यसको नाम के छ त अहिले नेपाल अनलाइन स्कुल छ। ठीक छ। यसले जुन हाम्रो अहिले एउटा वायरलेस कनेक्टिभिटी गराउनको लागि एउटा एरिया बनाएको हुन्छ हो, यो एरियामा आएर यदि कुनै मोबाइल वा ल्यापटपले चाहिँ यो राउटरमा कनेक्ट गराउनु छ भनेदेखि के गर्नु पर्यो त फर्स्ट अफ अल नेपाल अनलाइन स्कुल चाहिँ गर्नु पर्यो। कुन वाइफाईमा गएर चाहिँ नेपाल अनलाइन स्कुल चुज गर्नु पर्यो। अब पासवर्ड के छ त हामीसँग पासवर्ड मैले सर्टकटमा लेखेँ PASSWD, स्पेलिङ मिस्टेक छ नभन्नु होला, सर्टकट हो। अनि पासवर्ड छ हामीसँग नेपाल 1 2 3 4 हेर्न सक्नुहुन्छ है, भेरिफाई गर्न सक्नुहुन्छ नेपाल 1 2 3 4। अर्थात् यो राउटरमा कनेक्ट हुनको लागि पासवर्ड हो है, यो कनेक्ट हो। कनेक्ट गरेर चाहिँ इन्टरनेट चलाउनको लागि वा नेटवर्कमा हाम्रो केही सेटिङ गराउनको लागि। तर अहिले हामी के गर्दैछौँ त अब यो राउटरसँग कनेक्ट गर्न होइन, राउटरको सेटिङहरू मिलाउनको लागि, यो राउटरको पेजभित्र छिर्नको लागि हो। अब यो भित्र छिर्नको लागि पासवर्ड के राख्ने त एउटा छ सेम एज वाइफाई। यसो गर्नुभयो भनेदेखि के हुन्छ त जसले वाइफाई कनेक्ट गरिरहेको छ उसले चाहिँ गेस गर्न सक्छ, ए यहाँ कनेक्ट गर्नको लागि पासवर्ड यही रहेछ,
राउटरभित्र छिर्नको लागि नि पासवर्ड यही हुनसक्छ भनेर गेस गर्न सक्छ होइन। त्यसकारण हामी सेम एज वाइफाई राख्न सक्दैनौँ। अरू तपाईँले आफ्नै घरको लागि युज गर्नुभएको छ, त्यस्तो कोही गेस्टहरू आउँदैनन्, आफ्नो एकजना वा फ्यामिली मेम्बरहरू मात्र छन् भनेदेखि सेम एज वाइफाई गर्दा नि हुन्छ। तर बेस्ट चाहिँ होइन है। बेस्ट भनेको राउटरभित्र इन्टर गर्नको लागि फरक पासवर्ड राख्न सक्नुहुन्छ। ल मैले यसको लागि NOS@123 राखेँ है त, ठिक छ। के राखेँ मैले? NOS@123 क्यापिटल एन छ है, होस् गर्नु होला। ल NOS@123 फो समय राखौँ न, यहाँनिर 3 मात्र लेखाएको छु, फो पनि हुन्छ हाम्रो होइन। ल यति चाहिँ हामीले राख्यौँ, देखाइदिनु पनि पर्यो नि त हजुरहरूलाई। सेटअप सक्सेसफुल्ली। अहिलेसम्म हाम्रो वाइफाईको नामहरू केही पनि चेन्ज भएको छैन, किनकि यहाँ हामीले चेन्ज त गरेकै छैनौँ नि। जस्ट यो राख्ने भनेर हामीले लेखेका छौँ, तर हामीले चाहिँ अप्लाई गरेको छैनौँ। सेटअप गरौँ, अब एकैछिनमा हाम्रो चेन्ज हुन्छ र हामी सायद डिस्कनेक्ट पनि हुन सक्छौँ है। यो कुरा तपाईँहरूलाई थाहा होस्। सेभ गरेँ मैले। हामी एकैछिनमा डिस्कनेक्ट पनि हुन सक्छौँ है, थोरै बेर वेट गर्नु होला। किनकि अहिले त हाम्रो के भएको छ त, वाइफाईको नाम पनि फरक छ होइन, त्यसै गरी यसको के पनि फरक छ त, हाम्रो पासवर्ड पनि फरक छ। अहिले त हामीले पासवर्ड नहालिकन इन्टर गरेका छौँ, अब हामीले पासवर्ड हाल्नुपर्ने हुन्छ। हेर्नु होला है। हाम्रो अब रिस्टार्ट हुन जान्छ है त, एकैछिन पर्खनु होला। थोरै बेर पर्खनु होला है, यो हाम्रो रिस्टार्ट हुने क्रममा हुन सक्छ। अब हामी कहाँ जाने त? यहाँ वाइफाईमा जाने, नेपाल अनलाइन स्कुल भनेर रहेछ, कनेक्ट गर्ने। अघि के थियो त, साउमी भनेर थियो, अहिले हाम्रो चेन्ज भइसक्यो। अब यहाँनिर हामीलाई के थाहा छ त, कि राउटरमा कनेक्ट गराउनको लागि वा यो वाइफाईमा कनेक्ट गराउनको लागि पासवर्ड नेपाल 123 भयो। तर यो एरियाभित्र हुनु पर्यो है। राउटर चाहिँ एउटा बिल्डिङमा राख्नु भएको छ, अर्को गाउँमा गएर कनेक्ट चाहिँ हुँदैन है। ल सिम्पली यहाँ जाने, हामीले यहाँनिर नेपाल अनलाइन स्कुल कनेक्ट, पासवर्ड नेपाल 123 तपाईँले हाल्न सक्नुहुन्छ। के छ त, नेपाल 123 यहाँ भेरिफाई पनि गर्न सक्नुहुन्छ। ल मैले नेक्स्टमा क्लिक गरेँ, एकैछिन वेट गर्नु, हाम्रो कनेक्टिभिटी आफै स्टार्ट भइदिन्छ र त्यति हुने बित्तिकै आफै MIWiFi.com मा चाहिँ लग्यो है। MIWiFi.com मा लग्यो। तपाईँहरूले म्यानुअली पनि यहाँनिर सर्च गर्नुहुन्छ माई वाइफाई भनेर होइन। अर्को भनेको के गर्न सक्नुहुन्छ त, नम्बर हाम्रो 192.31.1 मा पनि तपाईँहरूले इन्टर गर्न सक्नुहुन्छ। ल अब हेर्नु होला, राउटरमा कनेक्ट भयो। यहाँनिर हाम्रो नेपाल अनलाइन स्कुलमा कनेक्टेड त छ, तर के छैन त, इन्टरनेट चाहिँ छैन। हाम्रो इन्टरनेटको केबल पछि हाल्नुपर्ने हुन्छ, यो कुनै ठुलो प्रब्लम भएन। अब हाम्रो पालो छ कि कनेक्ट भइसकेपछि राउटरमा सेटिङ मिलाउनुको लागि राउटर भित्र छिर्नु पर्यो होइन, सफ्टवेयरको मद्दतबाट भित्र छिर्नु पर्यो है। त्यसको लागि पासवर्ड हामीसँग कति छ त, NOS@123 NOS@123 ठिक छ। नभए म तपाईँलाई कपी पेस्टी गरेर देखाइदिन्छु। NOS@123 भयो होइन। ल यति गर्ने, कपी, मैले यहाँनिर चाहिँ त्यही पासवर्ड पेस्ट गरेँ, इन्टर, ओपन भयो होइन। त्यसपछि चाहिँ हाम्रो केही फरक नै इन्टरफेसहरू देखाउनेछ है त। ल अब यहाँ हेर्दै जानु होला, डिभाइसेस कतिवटा कनेक्टेड छ त, एउटा। अहिले चाहिँ मेरो यो ल्यापटप एउटा मात्र डिभाइस हो जुन चाहिँ हाम्रो यो राउटरसँग कनेक्टेड छ, अनि इन्टरनेटसँग चाहिँ हाम्रो कनेक्टेड छैन। किनकि मैले तपाईँहरूलाई अघि देखाइसकेको छु कि हामीले वान पोर्टमा के गरेका छैनौँ त, कुनै केबल पनि जोडेको छैनौँ नि। हाम्रो जुन यो पोर्ट छ नि, यहाँनिर एउटा केबल लिने, अनि जुन हाम्रो अरू राउटर वा स्विचमा हाम्रो इन्टरनेटको एक्सेस छ
त्यहाँनिर लगेर जोड्यो भनेदेखि केही बेरमै हाम्रो के हुन सक्छ त इन्टरनेट चल्न सक्छ। यो केवल हामीले तार हालेको छैनौँ, हार्डवेयरबाट पनि भेरिफाई भयो। अर्को भनेको हामीले यहाँ पेजमा आएर नि के हेर्न सक्छौँ त ल, राउटरदेखि हाम्रो डिभाइस कनेक्टेड छ तर हाम्रो राउटरबाट इन्टरनेट कनेक्ट छैन। ठिक छ, कुनै कुनै बेला चाहिँ तार हाल्दा पनि यस्तो प्रब्लम आएमा के बुझ्नु होला कि जुन हामीले अरू ठाउँमा चाहिँ कनेक्ट गराएको छौँ अरू डिभाइसमा तार लगेर त्यहाँ पनि इन्टरनेट छैन भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। अब यहाँ राउटरको केही इन्फर्मेसनहरू दिएको छ। हाम्रो मोडेल यो चाहिँ नाम हो र R3L भनेको मोडेल हो। ठिक छ, वाइफाईको हाम्रो यहाँनिर भर्जन दिएको छ, कति भर्जनको सफ्टवेयर युज भएको छ जसलाई हामी फर्मवेयर भन्छौँ। हाम्रो राउटरको म्याक एड्रेस कति हो, यो हाम्रो सिरियल नम्बर रहेको छ। त्यसै गरी ट्राफिक अहिले हाम्रो राउटरमा कति अपलोड र डाउनलोड हुँदैछ ती कुराहरू छन् यहाँनिर। सिपियुको युजेज छ है, एकदमै एडभान्स ल्याब हाम्रो राउटर हो, हेर्न सक्नुहुन्छ। सिपियु लोड अहिले हाम्रो 4.17% छ, किनकि त्यति खासै हाम्रो डिभाइसहरू कनेक्टेड भएको छैन, इन्टरनेट पनि चलिरहेन। चलाउँदाखेरि चाहिँ त्यही हाम्रो 40-60% सिपियु चाहिँ युज भइरहेको हुन्छ। तपाईँहरूले जसरी टास्क म्यानेजरमा गएर हेर्नुहुन्छ नि कि पर्फर्मेन्समा सिपियु, मेमोरी, डिस्क कति युज भइरहेछ, कति हाम्रो अपलोड डाउनलोड भइरहेछ, नेटवर्कको स्पिड, त्यही कुराहरू तपाईँले यहाँनिर चाहिँ इजिली हेर्न सक्नुहुन्छ। सिपियुको लोड अहिले हाम्रो 1% छ। हाम्रो 64 MB ऱ्याम भएको हाम्रो राउटर हो। ऱ्यामको टाइप चाहिँ हाम्रो DDR2 छ। ऱ्यामको फ्रिक्वेन्सी 800 मेगाहर्ज छ। यसलाई हर्जमा कन्भर्ट गर्नुभयो भनेदेखि ठ्याक्कै इन्टु 1000 गरिदिनु, अर्थात् हाम्रो नेपाली भाषामा चाहिँ 8 लाख, तर इङ्ग्लिस मिडियममा बुझ्नु भनेदेखि 800,000 हर्ज आउँछ। अर्थात् 1 सेकेन्डमा चाहिँ यो DDR2 ऱ्यामले के गर्न सक्छ त 64,000 चोटि चाहिँ हाम्रो 800,000 चोटि चाहिँ के गर्न सक्छ त डाटाहरू सेन्ड र रिसिभ गर्न सक्छ भन्ने कुरा चाहिँ छ है। ल, त्यतातिर धेरै डिटेलमा नजाम। हाम्रो त्यसको लागि मैले यो फ्रिक्वेन्सीको कुराहरू तपाईँहरूलाई च्याप्टर 1 र 2 मा पढाइसकेका छु, त्यहाँ डिटेलमा हेर्न सक्नुहुन्छ। यहाँ हामीले बुझ्ने भनेको जस्ट सिम्पल कुराहरू हुन्। ऱ्याम चाहिँ छ, ऱ्यामको टोटल हाम्रो साइज 64 MB छ, टाइप R2, फ्रिक्वेन्सी हाम्रो 800 मेगाहर्ज छ। यहाँ चाहिँ हाम्रो कनेक्टेड डिभाइसको ब्यान्डविड्थ। ठिक छ, ल अब यति भइसकेपछि हामी अब सेटिङमा जान्छौँ। यो त हाम्रो केही बेसिक इन्फर्मेसनहरू हो राउटरको बारेमा है। अब हामी राउटरको सेटिङवाला पोर्सनमा जान्छौँ। ल, अब यहाँ वाइफाई सेटिङमा छ। यदि मैले यो डिसेबल गरेँ भनेदेखि के भइदिन्छ त हाम्रो वाइफाई चाहिँ चल्दैन, जस्ट केबलबाट मात्र चल्न सक्छ। ठिक छ, यहाँनिर नाम छ, नाम हामीले सुरुमा एडिट गरेको थियौँ, पछि पनि गर्न सकिन्छ। ठिक छ, नेपाल अनलाइन स्कुल, जस्तै मैले फ्री एजुकेसन गरेँ हो, तर गर्ने बित्तिकै चाहिँ हुँदैन। तल हाम्रो सेभ भनेर दिएको हुन्छ, सेभमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ठिक छ, नाम यहाँ चेन्ज गर्न सक्नुहुन्छ। अर्को यहाँ अप्सन छ हाइड भनेर, हाइड गरिदिनु भयो भनेदेखि वाइफाईको नाम हाम्रो भिजिबल हुँदैन है। जस्तै म यसलाई के गरिदिन्छु त हाइड गरिदिन्छु, अनि मैले सेभ गरिदिएँ, तर एकचोटि चाहिँ रिस्टार्ट गर्न चाहिँ पर्छ है। ल, म तपाईँहरूले एकछिन पछि देखाउँछु। यति बुझ्नु कि यदि तपाईँहरूले यहाँनिर चाहिँ हाइड नेटवर्कमा क्लिक गर्नुभयो भनेदेखि के हुन्छ त हामीले यहाँ वाइफाईमा क्लिक गऱ्यो भनेदेखि डाइरेक्टली यो वाइफाईको नाम चाहिँ देखाउँदैन। त्यसको लागि तल आएर हाम्रो हिडन नेटवर्क हुन्छ, त्यहाँ चाहिँ गएर क्लिक गर्नुपर्ने हुन्छ। ठिक छ, त हामी एकछिन पछि गरौँला, किनकि रिस्टार्ट गर्दाखेरि हाम्रो अलि टाइम जान सक्छ। अर्को चाहिँ यहाँनिर हाम्रो पासवर्डको टाइप के राख्ने त, इन्क्रिप्सनको टाइप के राख्ने त, अर्थात् म स्टेटसमा आएर देखाउँछु। हामीले यो जुन हाम्रो मोबाइल, ल्यापटप, डेस्कटप जे पनि हुनसक्छ, मोबाइलबाट हामीले कुनै पनि कुराहरू सेन्ड गऱ्यौँ राउटरमा होइन, राउटरबाट इन्टरनेटमा जान्छ। अब फोटो सेन्ड गर्न सक्छौँ, म्यासेज सेन्ड गर्न सक्छौँ होइन, फेसबुकमा भिडियो कल गर्न सक्छौँ। त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो जुन यहाँबाट फोटो, भिडियो, अडियोहरू जान्छ नि मोबाइलबाट निस्केर राउटर हुँदै इन्टरनेट, त्यो जाने बेला चाहिँ यो डाटाहरूलाई कसरी प्रोटेक्सन दिने होइन, त्यो कुराहरू चाहिँ यहाँनिर छ है। फर्स्टमा अप्सन छ हाम्रो
WPA2 पर्सनल, अर्को छ हाम्रो WPA2 पर्सनल, अरू पनि हाम्रो यहाँ WEP भनेर पनि चोइस दिएको हुन्छ। WEP चाहिँ एकदमै धेरै पुरानो हाम्रो मेथड हो जुन चाहिँ हाम्रो साह्रै नै भलरेबल छ। अर्को हाम्रो WPA जसमा चाहिँ हाम्रो TCP/IP प्रोटोकल युज भएको हुन्छ, जसलाई हामी वाइफाई प्रोटेक्टेड एक्सेस भन्छ भाइ WPA। र यो पनि भनरेबल छ किनकि यसबाट पनि हाम्रो धेरै ह्याक भएको केसेसहरू छ। त्यसपछि अहिले आउँछ हाम्रो सबैभन्दा एडभान्स इन्क्रिप्सनको मेथड, जसले हाम्रो डाटालाई चाहिँ सबैभन्दा धेरै प्रोटेक्सन दिन्छ, जसलाई हामी WPA2 भन्छौँ, अर्थात् वायरलेस प्रोटेक्टेड एक्सेस 2 भर्जन हो हाम्रो, जसमा हाम्रो AES चाहिँ युज भएको हुन्छ। तर यहाँनिर मिक्स्ड भनेर छ है। WPA र WPA2 मिक्स किन छ भन्दाखेरि कुनै हाम्रो मोबाइल ल्यापटपहरू चाहिँ पुरानो हुनसक्छ क्या, त्यस्तो बेला चाहिँ हाम्रो WPA2 कम्पेटिबल नहुनसक्छ। यदि सबै तपाईँहरूको न्यू भर्जनको डिभाइस नयाँ ल्यापटप मोबाइलहरू किन्नु भएको छ भनेदेखि WPA2 चुज गर्दा नि भयो होइन। यदि पुरानो टाइपको नि छ नयाँ टाइपको नि छ, त्यस्तो बेला चाहिँ कम्पेटिबिलिटीको इस्यु आएको छ भनेदेखि के गर्न सक्नुहुन्छ त WPA र WPA2 दुवै युज गर्न सक्नुहुन्छ है। ठिक छ। अब पुरानो मोबाइल छ होइन, पुरानो ल्यापटपहरू डेस्कटपहरू छ, त्यस्तो केसमा चाहिँ WPA2 मा चाहिँ कम्पेटेबल नहुन सक्छ, जसले गर्दाखेरि कनेक्सनमा प्रब्लम हुन सक्छ। अब यहाँनिर हाम्रो वायरलेसको च्यानलहरू छन्, अर्थात् फ्रिक्वेन्सी कति राख्ने है। ल अर्को यहाँनिर चाहिँ वाल पेनिट्रेसन स्ट्यान्डर्ड र एनर्जी सेभिङ छ। अब एनर्जी सेभिङमा गर्नुभयो भनेदेखि चाहिँ यसले हाम्रो पावर थोरै कन्ज्युम गर्छ होइन, यसले सिग्नल पनि त्यति पावरफुल फाल्दैन क्या। स्ट्यान्डर्ड भनेको नर्मल फालिरहेको हुन्छ। एनर्जी सेभिङमा चाहिँ जुन एउटा एनर्जी लिनुपर्ने हो, जुन यसको थ्रेसहोल्ड छ, त्यो भन्दा पनि थोरै एनर्जी वा थोरै सिग्नल फालेर चाहिँ हाम्रो पावर सेभिङ गरिदिने काम गर्छ होइन। यदि धेरै बिल्डिङ छ होइन, घरले चाहिँ सिग्नल छेकिराखेको छ भनेदेखि वाल पेनिट्रेसनमा चुज गर्न सक्नुहुन्छ। यसले हाम्रो सिग्नललाई चाहिँ अर्डिनेरी सिग्नल भन्दा चाहिँ धेरै नै बुस्ट गरेर फाल्छ क्या, ताकि हाम्रो बिचमा वाल पनि पर्यो भनेदेखि त्यस्तो खासै ब्लक नगरोस् भनेर। त्यसपछि यहाँ सेभ गर्ने त हो नि, ठिक छ, यहाँ रिस्टार्ट गर्नुपर्छ भनेर भन्दैछ। तर तपाईँहरूले बुझ्नु चाहिँ पर्यो कि के हो। यहाँ नाम चेन्ज गर्ने या तपाईँहरूले वाइफाईको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ, के राख्न मन लाग्छ। ठिक छ, म यहाँ सेभ गर्न चाहन्न, म यहाँ क्यान्सल गरिदिन्छु। ठिक छ। ल अर्को छ यहाँनिर तल चाहिँ गेस्ट वाइफाई। अब कोही कहिले काहीँ गेस्ट आउन सक्छन्, एक दुईवटा मान्छे आउन सक्छन्, त्यस्तो केसमा तपाईँहरूले चाहिँ आफ्नो ओरिजिनल वाइफाईमा अब भन्नु पर्दाखेरि यहाँनिर चाहिँ कनेक्सन दिन चाहनुहुन्न। अब तपाईँको अफिसमा चाहिँ एकदमै तपाईँको चाहिँ फाइलहरू सेयरिङमा छ होइन, डेस्कटपमा सबै फाइलहरू सेयर भइरहेछ, त्यस्तो खासै सेक्युरिटी चाहिँ राम्रो मेन्टेन गर्नु भएको छैन होइन, सबै डेस्कटपमा चाहिँ इजिली फाइलहरू एक्सेस गर्न मिलिरहेछ। अब कोही गेस्ट मान्छे आयो, अब उसले त यो वाइफाईमा कनेक्ट गरायो भनेदेखि तपाईँको अफिसको फाइलहरू डकुमेन्टहरू उसले चाहिँ हेर्न सक्छ। त्यस्तो केसमा हामीले उसको लागि के गर्न सक्छौँ त, गेस्ट वाइफाई यहाँनिर चाहिँ सिम्पली हामीले अन गरेर चाहिँ उसलाई होइन हाम्रो नेटवर्क भन्दा चाहिँ एउटा छुट्टै सेपरेट ठाउँमा कनेक्ट गराउन सक्छौँ, इन्टरनेट चाहिँ चलिरहेको हुन्छ है। त्यति छ। ठिक छ। यहाँ लोकेसन चाहिँ कहाँ चुज गर्ने, अब धेरै अप्सन दिएको छैन, युरोपतिरको त हामी होइन। सो यसो लोकेसन हेर्दाखेरि चाहिँ सबैभन्दा मिल्दो हामीसँग इन्डियाको चाहिँ लोकेसन छ। सो यहाँ हामी इन्डियामा चुज गर्छौँ। यो त हाम्रो वाइफाईको नाम चेन्ज गर्ने हाइड गर्ने कुराहरू भयो है। ठिक छ। ल म तपाईँहरूलाई अब हाइड गरेर नि देखाउँछु है त। 1 2 3 4। अब म यहाँ हाइड नेटवर्कमा क्लिक गर्छु, सेभ गर्छु, हाम्रो डिभाइस एकचोटि रिस्टार्ट हुन सक्छ है 30 सेकेन्डमा। यहाँ हाम्रो बत्ती निलोबाट एकैछिनमा चाहिँ पहेँलो बल्छ है। हेर्न सक्नुहुन्छ राउटर रिबुट इन 30 सेकेन्ड भनेको थियो, तर हाम्रो राउटर चाहिँ रिस्टार्ट भएन है। हाम्रो मैले लाइटलाई नोटिस गरेँ, निलोको निलो नै थियो, त्यस्तो केही चेन्ज भएको थिएन है। तपाईँहरूको रिस्टार्ट हुन पनि सक्छ नहुन पनि सक्छ, डिपेन्डिङ अपन मोडल। ल
अब यहाँ हेर्नु है, अहिले नेपाल अनलाइन स्कुल देखाइरहेछ नि त, कनेक्ट भएर हुनसक्छ। म यसलाई चाहिँ फर्गेट गरिदिन्छु। फर्गेट गर्नु भनेको के हो त, जुन यसको वाइफाई र पासवर्ड छ मेरो कम्प्युटरबाट चाहिँ डिलिट गरिदिनु हो क्या। ठिक छ, अब अन गरौँ। हाम्रो नेपाल अनलाइन स्कुल चाहिँ देखिँदैन क्या। तल के आउँछ त, हिडन नेटवर्क भनेर आउँछ। यो तपाईँको घरको वरिपरि चाहिँ हिडन नेटवर्क छ भनेदेखि यस्तो हिडन नेटवर्कवाला अप्सन आउन सक्छ। यो तपाईँको घरको छेउछाउमा तपाईँको जुन ल्यापटपको मोबाइलको राउटरको रेन्ज छ त्यहाँसम्म चाहिँ हिडन नेटवर्क छैन भनेदेखि चाहिँ यो हिडन नेटवर्कवाला अप्सन नआउन पनि सक्छ है। ठिक छ, त्यस कारण नझुकिनु होला, नडराउनु होला कि मेरो कम्प्युटर बिग्रियो वा मेरो कम्प्युटरबाट चाहिँ हिडन नेटवर्क कनेक्ट गराउन सकिँदैन भन्ने कुरा चाहिँ कम्प्लिटली माइन्डबाट हटाइदिनु होला है। केही गाह्रो छैन। ल मानौँ हाम्रो नेटवर्क हाइड भएको छ। अब हामी हाइड नेटवर्कमा क्लिक गर्छौँ, हिडन नेटवर्कमा कनेक्ट। तर यसको लागि चाहिँ हामीलाई वाइफाईको नाम चाहिँ थाहा हुनुपर्छ। ठिक छ, अब यहाँनिर हाम्रो नेपाल अनलाइन स्कुल भनेर मलाई थाहा छ, तर हाइड गर्नुको एउटा फाइदा के हो भनेदेखि चाहिँ अरूले थाहा पाउँदैन क्या, होइन? अरूले थाहा पाउँदैन। हाइड नेटवर्कमा क्लिक छ। अब मैले यो रिलोड गरेँ भनेदेखि चाहिँ मेरो यो पनि गइदिन्छ है। सो म रिलोड गर्न चाहन्न। ठिक छ, वाइफाईको नाम म अलि चलाख नै छु। ल हिडन नेटवर्कमा क्लिक गरेँ, कनेक्ट, पेस्ट। ठिक छ, नेक्स्ट। पासवर्ड पनि बिर्सिन्छु भनेर मलाई थाहा थियो, त्यही भएर मैले पहिलेदेखि नै पासवर्ड यहाँनिर नेपाल 1 2 3 4 राखेको छु कि सेभ गरेर। ठिक छ, एकैछिन पक्नु होला। ल यहाँ मैले क्लिक गरेँ, हिडन नेटवर्क थियो, कनेक्ट। नेपाल अनलाइन स्कुल टाइपै गरिदिइहालौँ न, कौन सा ठुलो कुरो हो र। अनलाइन स्कुल भयो होइन। नेक्स्ट, पासवर्ड मैले पेस्ट गरेँ, नेपाल 1 2 3 4। ल यस। अब अहिले हाम्रो हिडन नेटवर्कमा कनेक्ट भइरहेछ भनेर देखाएको छ, तर जब कनेक्ट हुन्छ अनि मात्र नाम हाम्रो के आउँछ त, नेपाल अनलाइन स्कुल भनेर आउँछ है। एकैछिन वेट गरिदिनु होला। अहिले हाम्रो कनेक्टिङ भइरहेछ। क्यान नट कनेक्ट टु दिस नेटवर्क भनिरहेछ, थोरै बेर वेट गर्नु होला। हिडन नेटवर्क कनेक्ट, नाम हाम्रो क्यापिटल एस र क्यापिटल ओ रहेछ है, हेर्न सक्नुहुन्छ। नामको हाम्रो स्मल र क्यापिटल हुँदा पनि धेरै इफेक्ट हुनसक्छ है। सो एक्ज्याक्ट नाम राख्नु होला है। कन्ट्रोल बी। नेक्स्ट, पासवर्ड त NEPAL 1 2 3 4 नेपाल 1 2 3 4 क्यापिटल एन छ है। नेक्स्ट, यस। अब हाम्रो कनेक्ट हुने बित्तिकै चाहिँ हिडन नेटवर्कबाट चाहिँ नाम चेन्ज भएर के भइदिन्छ त, नेपाल अनलाइन स्कुल। फाइदा के रहेछ त, हाइड भयो भनेदेखि चाहिँ मानव वाइफाईको पासवर्ड कसैले थाहा पनि पायो, तर वाइफाईको नामै थाहा छैन अरे, होइन? अब पासवर्ड थाहा भएर भएन नि त, कुन वाइफाईमा कनेक्ट गर्ने नामै थाहा छैन। म जानी जानी वाइफाईको नाममा के गरिदिन्छु त, नेपाली लेटर हालिदिन्छु। अब उसले कनेक्टै गराउन सक्दैन, किनकि नामै छैन नि त त्यस्तो। यस्तो हाम्रो सानो टेनो ट्रिक ल्याएर के गर्न सक्छौँ त, वाइफाईको पासवर्ड बाँड्दा पनि अरूले कनेक्ट गराउन नसकोस् भन्ने हामी चाहिँ सेटिङहरू मिलाउन सक्छौँ। ल आई होप तपाईँहरूलाई यो आइडिया भयो होला कि नाम कसरी चेन्ज गर्ने, पासवर्ड कसरी चेन्ज गर्ने, होइन? हाम्रो यहाँ च्यानलको कुराहरू छन्, यसको बारेमा जीवन सरले एकदमै ठुलो भिडियो बनाउनु भएको छ, 2-3 आवर्सको छ, त्यो हेर्न सक्नुहुन्छ। यदि भएन भनेदेखि म पनि तपाईँहरूलाई हेल्प गरौँला। अहिले यहाँनिर चाहिँ मेरो इन्टरनेटको एक्सेस छैन, सो मैले एउटा एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ, वाइफाई एनालाइजर भनेर। ठिक छ, त्यो डाउनलोड गरेर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ कि कुन चाहिँ च्यानलमा राम्ररी चल्छ। यसो गरौँ न त। ल म चाहिँ अर्कोमा कनेक्ट गराएर त्यो एप डाउनलोड गरेर एकैछिनमा प्र्याक्टिकल देखाइहाल्छु। अब गरिरहेछ भनेदेखि कम्प्लिट नै गरौँ न, जे भइरहेछ सघाउँदै जाऊँ। दोहोऱ्याएर यो राउटरको बारेमा भिडियो बनाउनु नपरोस्, त्यो तरिकाले हामी जान्छौँ। त्यसको लागि हामी सुरुमा चाहिँ माइक्रोसफ्टको स्टोरमा जान्छौँ, होइन? हामीले यहाँ ओपन गऱ्यौँ है त, ओपन भयो। अब यहाँनिर एकाउन्टहरू माग्न सक्छ है। एकाउन्ट माग्यो भनेदेखि एकाउन्ट कसरी बनाउने, लगइन कसरी गर्ने भन्ने कुरा मैले विन्डोज 10 मा सिकाइसकेको छु। तपाईँहरूले त्यहाँ गएर चाहिँ मजाले पढ्न सक्नुहुन्छ है। ल यहाँनिर चाहिँ वाइफाई एनालाइजर, ल वाइफाई एनालाइजर सर्च गर्नु होला है।
यहाँ धेरै आउँछ। तपाईँहरूलाई थाहा छ कि रेटिङ हेरेर डाउनलोड गर्नुपर्ने हुन्छ र हामीले नेपाली फ्री मात्र डाउनलोड गर्छौँ। सो वाइफाई एनालाइजर मैले फर्स्ट पार्टलाई चाहिँ के गरेँ त, फर्स्टमा आएकोलाई क्लिक गरेँ। यहाँ रिभ्यू र कमेन्ट हेर्नु होला, कुनले काम गर्छ कुनले गर्दैन, भेरिफाई गरेर डाउनलोड गर्नु होला। नि ठिक छ, ल राम्रो रहेछ, मैले पहिले पनि युज गरेको थिएँ। यहाँ गेटमा क्लिक गर्नु होला है, एकैछिनमा भइहाल्छ हाम्रो, त्यस्तो खासै टाइम लाग्दैन, धेरै एमबीको पनि हुँदैन। इन्स्टल भनेर माथि अप्सन आयो, इन्स्टलमा क्लिक गरेँ, अटोमेटिक हाम्रो इन्स्टल हुन थाल्छ। डाउनलोडिङ हुन थाल्यो है, डाउनलोडिङ हुन थालिरहेछ। अब डाउनलोडिङ वाइफाई एनालाइजर भन्दैछ, अब हेरौँ कति एमबीको छ। त्यस्तो खासै 5, 10, 15 एमबी भन्दा बढीको चाहिँ हुँदैन है। सो नडराउनु होला कि धेरै टाइम लाग्छ भनेर, एकछिनको कुरो हो है। थोरै बेर चाहिँ हामीले वेट गर्न जान्नुपर्ने हुन्छ। के चाहिँ भन्दैछ यसले, फास्ट कसरी डाउनलोड गर्ने भनेर। यता विन्डोज अपडेटको कुरा भयो, यहाँ हेर्न सक्नुहुन्छ कति साइजको छ त्यो चाहिँ यसले क्यालकुलेट गर्दैछ हो। सबै कुराहरू चाहिँ ल अब रेडी भइसक्यो। अब हाम्रो डाउनलोडिङ स्टार्ट केही बेरमै हुन्छ है। अब डाउनलोड हुन त्यस्तो खासै टाइम लाग्दैन, तर सुरुमा यही क्यालकुलेट गर्न, भेरिफाई गर्न होइन, म्यानेज गर्न चाहिँ अलि माइक्रोसफ्टमा चाहिँ टाइम लिन्छ। बाँकी हाम्रो एकदमै सजिलै जम्मा 3 एमबीको त रहेछ नि। स्पिडै हेर्न सक्नुहुन्छ हाम्रो 1 Mbps को छ। सो त्यस्तो धेरै टाइम लाग्दैन, 3 सेकेन्डको कुरो हो। ल बढ्दै गइरहेछ, हेर्दै जाम। अलिअलि चाहिँ हाम्रो माइक्रोसफ्टले चाहिँ साइजमा चाहिँ मिसक्यालकुलेसन गर्छ है। कुनै बेला 5 देखाउँछ 10 होइन। ठुल्ठुलो एपहरू डाउनलोड गर्नुभयो होला, 5, 10, 15, 20 गर्दा गर्दै होइन, बढाउँदै बढाउँदै के गरिदिन्छ त 100, 200 MB पनि बनाइदिन सक्छ। किनकि उसले एउटा स्टेप बनाउँछ कि ल सुरुमा 5 MB गराउने, त्यसपछि 15 MB गराउने, त्यसपछि 50 MB गराउने भनेर चाहिँ एउटा राखिदिएको हुन्छ। ल मैले लन्च गरेँ है, यसो गरौँ न त हामी केमा कनेक्ट गरौँ, कुन ठाउँमा छौ भन्दैछौ। ल यहाँनिर चाहिँ कुन लोकेसन छ भन्दैछ, यहाँ अदरमा क्लिक गरौँ न। नेपाल भेट्यो भनेदेखि ठिकै छ, भेटेन भनेदेखि केही पनि छैन। ल मैले अदरमा चुज गरिदिएको छु। अब यहाँ हेर्नु होला, एनालाइजमा क्लिक गर्नु है हो। अब के गर्नु त, यहाँनिर नेपाल अनलाइन स्कुलमै जाऊँ न त हामी, आफ्नैमा गएर अनि भेरिफाई गरौँ न त कि कुन चाहिँ च्यानल चुज गर्दाखेरि चाहिँ बेस्ट हुन्छ भनेर। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ हाम्रो आफ्नो नेटवर्क है कनेक्ट भएको, च्यानल 11 मा देखाइरहेछ हो। अब यहाँ हेर्न सक्नुहुन्छ त कति राख्ने, 1 राख्यो भनेदेखि ठिक छ हो। अर्को यहाँनिर चाहिँ 8 राख्यो भनेदेखि चाहिँ सबैभन्दा बढी यहाँनिर 8 छ। तर सबैभन्दा बेस्ट कति हुन्छ त, च्यानल 4 राख्यो भनेदेखि चाहिँ बेस्ट हुन्छ क्या। 1 र 2 मा चाहिँ ओभरल्याप हुनसक्छ। 8 भन्दा माथि राख्यो भनेदेखि त्यही च्यानल हाम्रो अरू पनि वाइफाईहरूले धेरै युज भएको छ, धेरै युज गरिरहेछ। तर सबैभन्दा बेस्ट के रहेछ त अहिले हाम्रो 4 र 5 चाहिँ खाली रहेछ क्या। सो हामीले कति च्यानल यहाँनिर युज गर्ने त, यहाँ हेर्नुभयो होला तपाईँहरूले, यहाँ अटो 6 भनेर छ। तपाईँहरूले म्यानुअली यहाँनिर 5 चुज गरेर चाहिँ सेभ गरेर रिस्टार्ट गर्न सक्नुहुन्छ। यस्तो गरेमा के फाइदा हुन्छ त, कि हाम्रो सिग्नल कहीँ पनि हाम्रो के हुने त ठोकिने, कोल्याप्स हुने चान्स एकदमै कम हुन्छ। हेर्नु न 1, 2, 3 तिर त एकदमै भिड छ हो। 8 भन्दा माथि पनि धेरै नै भिड छ। सबैभन्दा कम हाम्रो कता खाली छ त, च्यानल 6, 5, 4 चाहिँ खाली छ। सो मैले यहाँनिर 5 मा क्लिक गरेर सेभ गरेँ। अब रिस्टार्ट गर्छु भनेर 30 सेकेन्ड जति लिन्छ, तर हाम्रो डिभाइस चाहिँ रिस्टार्ट हुँदैन है। अहिले हाम्रो नयाँ फिर्मवेयर आएको छ, यसले हाम्रो रिस्टार्ट नगरिकन चेन्जेसहरू चाहिँ अप्लाई गर्छ है। त्यो पुरानो भर्जनको जुन यसको हाम्रो फिर्मवेयर थियो, जसले तपाईँहरूले राउटरको सफ्टवेयर भन्नुहुन्छ, त्यो पुरानोमा चाहिँ प्राय कुनै कुनै मोडेलमा रिस्टार्ट भइदिन्थ्यो है। सो नडराउनु होला, कुनै हाम्रो खासै प्रब्लम होइन, किनकि पुरानो हाम्रो टेक्नोलोजी अलि त्यस्तो धेरै फिजिबल थिएन कि ठ्याक्कै क्लिक गर्ने बित्तिकै सेभ हुने। तर नयाँमा चाहिँ हाम्रो अनलाइनमै सबै कुराहरू सेभ हुन सक्छ। च्यानल हाम्रो 5 आयो होइन। अब हामी आउँछौँ नेटवर्कवाला सेटिङ, ठिक छ। अर्थात् जुन हाम्रो वायरलेसको यो पछाडिवाला पोर्ट छ नि, हाम्रो यो पछाडिवाला पोर्ट तपाईँहरूले देखाउनु त पऱ्यो नि मैले क्यामेरामा।
यसको सेटिङहरू हामी अहिले मिलाइरहेछौँ है। नेटवर्कमा हामीले यो तीनटाको सेटिङहरू चाहिँ अब मिलाउँछौँ है। ठिक छ, तपाईहरुले वायरलेसको कुरा त सिक्नु भयो कि कसरी चाहिँ हामीले के गर्न सक्छौं, पासवर्ड चेन्ज गर्ने, हाइड गर्ने, च्यानल मिलाउने हैन, हाम्रो सेक्युरिटी कुन राख्दाखेरि बेस्ट हुन्छ, कुन कम्प्याटिबल हुन्छ भन्ने कुरा हामीले जानिसकेका छौं। कुनै ठुलो कुरा हो त होइन नि। अब यस्तो केसमा हामी के गर्छौं त, इन्टरनेट। अब यहाँनिर हामीलाई केही देखाएको छैन किनकि मैले केबल नै प्लग गरेको छैन नि त। ठिक छ, त्यही भएर यहाँनिर चाहिँ खाली छ है। केबल प्लग गरेको भए यहाँनिर केही न केही इन्फर्मेसन हाम्रो चाहिँ देखिन्थ्यो इन्टरनेटको, कि हाम्रो जुन केबल कनेक्टेड छ इन्टरनेटसँग त्यसको आइपी कति हो, एड्रेस कति हो हैन, कुन डिभाइससँग कनेक्ट भएर गइराछ, त्यो सबै कुराहरू यहाँनिर चाहिँ देखाउँथ्यो। अब नेटवर्क सेटिङ के चुज गर्ने त, PPPoE छ है, जसलाई हामी के भन्छौं त, पोइन्ट टु पोइन्ट ओभर इथरनेट। अर्थात् हाम्रो इथरनेटको तारबाट चाहिँ इन्टरनेट चलाइरहेछ भनेदेखि त्यस्तो केसमा हाम्रो एकाउन्ट र पासवर्ड के हो त हैन। तपाईहरुले जुन आईएसपी बाट चाहिँ हाम्रो केबल, हाम्रो जुन पैसा तिर्नु भएको छ आईएसपी मा आफ्नो, अब जुनसुकै कम्पनी हुन सक्छ, क्लासिक एक्स, सुबिसु, वर्ल्डलिंक, डजन्ट म्याटर, कुनै एउटा हाम्रो इन्टरनेट प्रोभाइड गर्ने कम्पनी छ, उले हामीलाई इन्टरनेट दिइराछ हो। त्यो तार ल्याएर हामी कहाँ जोड्छौं त, यो पोर्टमा, यो पछाडीको पोर्टमा है हो, यहाँ जोड्छौं भनेदेखि हामी PPPoE बाट पनि इन्टरनेट चलाउन सक्छौं। ठीक छ, तर त्यसको लागि हामीसँग के हुनुपर्छ त, हाम्रो आफ्नो एकाउन्ट र पासवर्ड। एकाउन्ट र पासवर्ड डिफरेन्ट कुराको लागि युज हुन्छ के। तपाईलाई अचम्म लाग्न सक्छ, पैसा तिरिरहेछु किन एकाउन्ट र पासवर्ड चेक गरेको, चेक गरिन्छ है, किनकि 50 MBPS हुन सक्छ, 25 MBPS, 20 MBPS हैन। तपाईले आफ्नो एकाउन्ट चाहिँ कति MBPS वालामा रजिस्टर गराउनु भएको छ, त्यो चेक गराउनको लागि पनि के गरिन्छ त, हाम्रो यहाँनिर एकाउन्ट र पासवर्ड राखिन्छ, ताकि त्यहाँ हाम्रो रेडियस टेका सर्भर हुन्छ, त्यहाँ चेक हुन्छ कि ल यो युजर नेम र पासवर्ड भएको मान्छेको कति स्पिडमा चल्नु पर्ने हो, चेक हुन्छ, पैसा तिरेको छ कि छैन भन्ने कुरा चेक हुन्छ, त्यसको लागि युज हुन्छ। ठीक छ, आईएसपी मोडतिर नजाम हामीलाई दिदैन अहिले, यहाँ कनेक्टेड छैन। अर्को चाहिँ DHCP हैन। ल हामीले के गर्यौं भन्दाखेरि आईएसपी सँग होइन, हामीले एउटा घरमा चाहिँ छुट्टै एउटा हाम्रो राउटर कनेक्टेड छ, त्यहीनिर हामीले युजर नेम र पासवर्ड हालिसकेका छौं के। मान्न त पाइन्छ नि, मानम यस्तै राउटर हामीसँग दुईटा छ, त्यो सुरुको राउटर वा जुन हाम्रो इन्टरनेट डाइरेक्ट आएको छ त्यो राउटरमा हामीले के गर्यौं त, युजर नेम र पासवर्ड हाल्यौं र त्यो राउटरबाट हामीले यो राउटर कनेक्ट गरेको छ। दोस्रो सेकेन्ड पालोमा चाहिँ हाम्रो यो राउटर छ। त्यस्तो केसमा के गर्न सक्छौं त, हामीले PPPoE नगर्न पनि सक्छौं, सिम्पली हामीले DHCP गर्न सक्छौं। अर्थात् हामीलाई आइपी के युजर नेम पासवर्ड चिन्तै नलिने, उतैको मान्छेले उताको सेटिङ मिलाइदिन्छ राउटर मेरो घरको सुरुतिरको, सेकेन्ड वालामा चाहिँ के आइपी दिने म टाउको दुखाउँदिन, अटोमेटिक लियोस् भनेर म DHCP चुज गर्न सक्छु। अर हैन, तपाईहरुलाई चाहिँ म आफै आइपी हाल्नु भनेर इच्छा लाग्छ भनेदेखि स्ट्याटिकमा चुज गर्न सक्नुहुन्छ हो, आफ्नो इच्छा हो। DHCP मा चुज गर्नु भनेदेखि आइपी अटोमेटिक दिन्छ। यसमा हामीसँग दुईटा अप्सन छ, DNS अटोमेटिक पनि गर्न सकिन्छ, अर्को भनेको हामीले म्यानुअली पनि कन्फिगर गराउन सक्छौं भयो हैन। अब म्यानुअली कन्फिगर गराउनु भनेको चाहिँ जुन हामीले वेबसाइटको नामहरु टाइप गर्छौं, फेसबुक, गुगल, जीमेल, युट्युब, धेरै छ नै वेबसाइट, त्यो सबै वेबसाइटको हाम्रो नाम टाइप गर्छौं, त्यसले आइपी एड्रेसमा कन्भर्ट गर्दिने सर्भरको आइपी कति हो त्यो त हामीले पनि राख्न सक्छौं। पर हाम्रो 8888 राखिएको हुन्छ गुगलको हैन, तर अहिलेको हाम्रो फेमस भनेको 11111 हो हैन, यो पनि राख्न सकिन्छ। अरु तपाईहरुलाई DNS को आइडिया छैन भनेदेखि तपाईहरुले अटोमेटिक पनि गर्न सक्नुहुन्छ हो। यहाँ गर्दिनु भयो भनेदेखि हाम्रो अगाडिको राउटरमा जुन DNS सर्भर कन्फिगर छ त्यही हाम्रो यहाँसम्म आउँछ हो। सबै कुरा आफै राख्न मन लाग्छ भनेदेखि स्ट्याटिकमा आउने मजाले सकिन्छ, तर प्राय हाम्रो DHCP नै राखेको हुन्छ यदि सेकेन्डरी राउटर छ भनेदेखि, वा फर्स्टमै कनेक्ट भएको हैन, सेकेन्ड ठाउँमा माथि पनि राउटर छ, यसलाई चाहिँ एक लेभल तल राखिएको छ भनेदेखि वा एक लेयर तल राखेको छ भनेदेखि चाहिँ प्राय DHCP नै चुज गर्दिएको हुन्छन्, ताकि आइपी को त्यति झन्झट नहोस् भनेर।
अर्को छ 1 पोर्ट स्पिड कति राख्ने त अब 10 MB र 100 MB अब प्रायमा अटो राखिदिन्छन् किन भन्ने चाहिँ तपाईहरुको क्वेशन हुन सक्छ अभियस क्वेशन हो तर एकदमै सिम्पल हामीसँग एन्सर छ है जस्तो यहाँ तपाईको घरको राउटर भयो हैन अब तपाईको मानौं कि पोर्टको स्पिड 100 Mbps चाहिँ म्याक्सिमम छ अर्थात बढीमा बढी यसले 100 गर्न सक्छ अब कममा त 0 पनि हुन सक्छ यदि हामीले केही सेन्ड गरेनौं भनेदेखि यहाँ हाम्रो एमआई को भयो मानौं यहाँनिर हाम्रो अर्को राउटर छ टिपी लिंक डी लिंक जे पनि हुन सक्छ मैले टिपी लिंक मानिदिए अब मानौं कि हाम्रो यो टिपी लिंक को राउटरको चाहिँ मैले खराब भन्न खोजेको त हैन तर मानौं यसको स्पिड चाहिँ कति छ त हाम्रो 10 Mbps मात्र छ के त्यस्तो केसमा के हुन्छ यसले पठाउने बेला चाहिँ 100 Mbps मा पठाउँछ तर यसलाई त टाइम लाग्छ नि त यसले के गर्छ त अब 1 सेकेन्डमा 10 MB मात्र लिन्छ बाकी 90 MB त वेट गर्नु पर्यो नि त जसले गर्दाखेरि चाहिँ हाम्रो यो पोर्टको स्पिड मिसम्याच भएर पनि ट्राफिक राम्ररी फ्लो हुन सक्दैन के जस्तै यहाँको ढोकाबाट चाहिँ वा पोर्ट भनौं न ढोका नै भनिन्छ 100 Mbps निस्किदैछ मोटो तर यहाँनिर हाम्रो ढोका के छ त वा हाम्रो राउटरको पोर्ट साँगुरो छ जहाँ चाहिँ हाम्रो म्याक्सिमममा चाहिँ 10 Mbps मा फ्लो हुन सक्छ त्यस्तो केसमा के गर्नु पर्यो त हामीले 10 Mbps राखिदिनु पर्यो थाहा छ भनेदेखि हैन यदि हामीलाई थाहै छैन 10 छ कि 100 छ त्यस्तो केसमा हामीले अटोमा राखिदिन्छौं अटोमा राख्दा के हुन्छ त अब उले यतापट्टि ट्राफिक पठाउँछ अनि चेक गर्छ ए यतापट्टिको 10 छ भनेदेखि यसले 10 आफै राखिदिन्छ हैन उतापट्टिको नि 100 छ भनेदेखि यसले हाम्रो यो पोर्टको स्पिड 100 राखिदिन्छ ठीक छ ल यहाँनिर अटो नै रेकमेन्डेड छ अटो नै राख्नु होला अब किनकि कस्तो डिभाइस छ हैन अब 10 को छ भनेदेखि 10 राखिदिन्छ यसले आफै 100 छ भनेदेखि 100 अब तपाईलाई थाहा छ 100 MB को स्पिड छ नयाँ डिभाइस हो भनेदेखि 100 राख्न सक्नुहुन्छ अब पुरानो थोत्रो छ भनेदेखि त्यही 10 Mbps को हुन सक्छ अर्को भनेको तपाईहरुको केबलमा नि डिपेन्ड हुन्छ है मेन त जाने भनेको त केबलबाट हो नि त किनकि प्रायले के गर्छन् भन्दाखेरि ल मेरो यो पोर्टको स्पिड 100 MB छ उतापट्टि राउटरको पोर्टको स्पिड पनि 100 Mbps छ हैन नयाँ राउटर छ प्राय 100 नै आउँछ अहिले गिगामा पुगिसकेको छ तर मिस्टेकली हामीले केबल चाहिँ 10 Mbps वाला लिएको छ भनेदेखि त्यस्तो केसमा के हुनु पर्यो त हामीले 10 Mbps नै चुज गर्नु पर्यो हाम्रो ढोका मात्र फराकिलो भएर भएन नि त बाटो पनि हाम्रो यो केबल पनि के हुनु पर्यो त त्यति नै ब्यान्डविड्थ क्यारी गर्न सक्ने क्यापेसिटी भएको चाहिँ हुनु पर्यो के अनि मात्र हाम्रो राइट कन्फिगरेसन हुन्छ त्यसकारण जतिसुकै ट्यालेन्ट जतिसुकै राम्रो मान्छे भए पनि अटो नै राखिदिएको हुन्छ है हैन अब कुनै बेला मान्छेहरुले तपाईको राउटर चेन्ज पनि गर्दिन सक्छ अहिले 100 Mbps वाला थियो पछि यहाँनिर आएर के गर्न सक्छन् त 10 Mbps राख्दिनु के नै हुन्छ उनीहरुलाई त यसो बाहिरबाट हेर्दाखेरि राउटर त हो नि तार जोड्दिने हो अब यस्तो केसमा 100 हाल्नु भएको थियो अघि पो 100 थियो अब पुरानो हाल्दै ल्याएर 10 मा भइदियो त्यसरी त भएन नि सो प्रायले चाहिँ हाम्रो यो अटो नै राखेको हुन्छ तपाईहरुको आफ्नो इच्छा हो अर्को चाहिँ यहाँनिर चाहिँ म्याक एड्रेस के गर्ने त क्लोन पनि गर्न सकिन्छ है कपी गर्न सकिन्छ अर्को चाहिँ स्विच हो यसमा नि तपाईहरुले सेटिङ चाहिँ मिलाउन सक्नुहुन्छ है अर्थात अघि हामीले के गरेको थियौं त यसलाई राउटर मोडमा सिलेक्ट गरेको थियौं यहाँ स्विचमा गएर हामीले यसलाई के गर्न सक्छौं त एम्प्लिफायर मोड वा हामीले बुस्टरको जस्तो पनि युज गर्न सक्छौं अर्थात यहाँनिर हाम्रो राउटर छ यहाँनिर हामी चलाइराछौं हैन के गरी सिग्नल हाम्रो विक गइराछ यहाँसम्म हाई थियो तर यहाँ पछि चाहिँ हाम्रो विक गइराछ भनेदेखि बिचमा हामीले यसलाई एम्प्लिफायरको रूपमा पनि युज गर्न सक्छौं हैन जसलाई हामी रिपिटर मोड भन्छौं ठीक छ सुरुमा गर्नु भएको छ नि ठीक छ पछि यहाँ तपाईहरुले यसलाई स्विच पनि गर्न सक्नुहुन्छ ल अब हामी ल्यान सेटिङमा पनि जाम न त अहिले हामीले वान पार्ट मात्र पढ्यौं है कुन वाला पोर्ट त जुन हाम्रो यतापट्टिको थियो नि यो निलो इन्टरनेट वाला पोर्ट यसको बारेमा हामीले यो जम्मै सेटिङहरु सिक्यौं अब हाम्रो यतापट्टिको पोर्टको पालो आउँदैछ है ल हामी ल्यानमा जान्छौं हैन ल्यान भनेको लोकल एरिया नेटवर्क भन्छन् यसको सेटिङहरु चाहिँ हेरौं न के दिएको रहेछ तपाईहरुलाई एउटा कुरा अझ भन्न मन लाग्यो हेर्नु होला है
तपाईँहरूले धेरै कुराहरू पढिसक्नु भएको छ, सायद आइडिया नभएको होला, म रिभाइज गरिदिन्छु। हामीले वायरलेसको पढिसकेका छौँ भने जुन हामीले पासवर्ड हाल्ने च्यानलको कुराहरू थियो नि, त हामीले यो वायरलेस जुन तपाईँहरूले इन्टिना हेर्नुभयो नि, इन्टिनाको सेटिङहरू पढिसकेका छौँ हो। वानको पोर्टको पनि पढ्नुभयो त्यो निलो इन्टरनेटवाला। अब यतापट्टिको वाला पार्ट पढ्दैछौँ, ठिक छ। ल कहाँ गयो, ठिक छ। म एकचोटि एग्री गरेर रिस्टार्ट गर्छु। हाम्रो केबल कतै हल्लियो जस्तो छ, एकैछिन है, केही त्यस्तो धेरै टाइम लाग्दैन, थोरै बेर वेट गर्नुपर्ने हुन्छ। म रिलोड गर्छु। कहिलेकाहीँ केबलहरू हल्लिन्छ यताउता गर्दाखेरि, केही छैन होइन, हाम्रो डिस्कनेक्टै भयो कि क्या हो। सरी, हाम्रो यो अर्कै राउटरमा कनेक्ट भएछ है त। एकैछिन वेट गर्नु होला, यसलाई अन अनि अफ गरिदिन्छु। हाम्रो केबल थोरै हल्लिएछ है राउटरको होइन, केही छैन। र त्यो अफ भएर हाम्रो फरकै ठाउँमा गएछ। हाम्रो हिडन नेटवर्क एकैछिनमा देखाउनु पर्ने त हो, एकैछिन पर्खनु होला है, म यसलाई फरवर्ड गरिदिन्छु। ल थोरै बेर पर्खनु होला है, हाम्रो राउटर रिस्टार्ट भइसकेको छ। एकैछिन हाम्रो केबल हल्लिन्छ है, र एकचोटि हाम्रो कनेक्ट भइसकेपछि दोहोऱ्याएर त्यही हाम्रो हिडन नेटवर्कमा गएर चाहिँ गर्नु पर्दैन है, त्यस्तो जरुरी पर्दैन। तपाईँको एकचोटि हिडन नेटवर्कमा कनेक्ट भइसकेपछि मजाले त्यहीँ क्लिक गरेर आफै कनेक्ट हुन्छ, त्यस्तो झ्याउ हुँदैन है। जस्तो हाम्रो नर्मली सुरुमा चाहिँ हाम्रो नेटवर्क हाइड हुँदाखेरि के हुनु पर्यो त, हाम्रो एसएसआइडीको नाम के हो त होइन, त्यसै गरी हाम्रो त्यसको पासवर्ड के हो। फर्स्ट टाइम चाहिँ हामीले एकुरेट हाल्नुपर्ने हुन्छ, सेकेन्ड टाइमदेखि हाम्रो सेभ भएर बस्छ कम्प्युटरमा, उसले आफै सर्च गर्छ, कनेक्ट गर्न आउँछ, अनि हामीले चलाउने हो। कुनै ठुलो इस्यु भएन। ल केबल हल्लिएको थियो, म रिलोड गरिहाल्छु, एकैछिनमा चलिहाल्छ। ल आयो है त। अब पासवर्ड भन्दैछ, पासवर्ड के थियो हाम्रो, NOS@1234 जस्तो लागिरहेको थियो। त्यही भएर लेखेर चाहिँ राख्नु होला है, किनकि मान्छेको माइन्ड हो होइन, बिर्सिन सकिन्छ, त्यो ठुलो कुरो भएन। ल मैले इन्टर गरेँ। अब हामी इथरनेट पोर्टमा छौँ है। मैले तपाईँहरूलाई अघि नै भर्खरै क्यामेरा अन गरेर देखाएँ। सेटिङमा जाने एकदमै सिम्पल छ। सेटिङमा जानु हो भनेदेखि थोरै टाइम लिन्छ है लोड हुन। अब हुन त 1 Gbps को ट्राफिक फ्लो त हुँदैन, त्यही हाम्रो 10 to 100 Mbps पनि जाँदैन। वायरलेसमा 5 Mbps सम्म चाहिँ प्राय म्याक्सिमम गइरहेको हुन्छ, सो अलि डिले हुनसक्छ है। केबलबाट गइराख्नु भएको छ भनेदेखि अलि फास्ट हुनसक्छ। वायरलेसमा चाहिँ हाम्रो म्याक्सिमम 5, प्र्याक्टिकल्ली थ्योरिटिकल्ली बढी छ, 5 to 7 Mbps मा चाहिँ हाम्रो ट्राफिकहरू फ्लो भइरहेको हुन्छ होइन। सिम्पली हामी यहाँ ल्यान सेटिङमा जाने होइन, वाइनवाला पार्ट हामीले पढिसक्यो इन्टरनेटवाला। अब ल्यानमा यहाँ भन्दैछ डिएचसिपी सर्भर अन गर्ने कि अफ गर्ने। यदि मैले अफ गरिदिएँ भने के हुन्छ थाहा छ, हाम्रो जुन यो राउटर छ नि, राउटरले चाहिँ हाम्रो कनेक्ट भएको मोबाइल, ल्यापटप, डेस्कटप जेसुकै होस् कसैलाई पनि आइपी दिँदैन। तर तारबाट कनेक्ट भएको है, यहाँ मोबाइलको कुरो आएको छैन, यहाँ ल्यान्ड छ नि। फेरि यहाँ वाइफाईमा हाम्रो वाइफाई सेटिङको कुरा भएको छैन यहाँनिर। वाइफाईले चाहिँ पाउँछ, तर हाम्रो ल्यान्ड सेटिङमा, ठिक छ। ल्यान्ड सेटिङमा चाहिँ हाम्रो लोकल एरिया नेटवर्कमा चाहिँ के गर्ने त, डिएचसिपी अफ गर्ने कि अन गर्ने, ती कुराहरू छन्, ठिक छ। अफ गर्नुभयो भनेदेखि चाहिँ आइपी दिँदैन, अन गर्नुभयो भनेदेखि चाहिँ अटोमेटिकली आइपी दिन्छ। र अब यसको के हाम्रो मेजर प्रब्लम हुनसक्छ त। हुन त यहाँनिर हाम्रो प्र्याक्टिकल के देखाएको छ, मैले तपाईँहरूले यसको बारेमा भनिसकेको छु। वायरलेस राउटरको बारेमा WP सेक्युरिटी भनिसकेको छु, मैले WPA भनेको छु, त्यसै गरी WPA2 सँगसँगै WPA र हाम्रो WPA2 दुवैको चाहिँ हाम्रो एउटा मिक्स मोड भनेर हुन्छ, जुन चाहिँ हाम्रो कम्पेटिबलको लागि हो। यदि पुरानो डिभाइस छ भनेदेखि WPA मजाले सपोर्ट गरिरहेको हुन्छ, WPA2 गर्दैन। नयाँ डिभाइस छ भनेदेखि यही कम्पेटिबिलिटी चाहिँ हुनको लागि। अर्को हाम्रो डिसेबलिङ SSID, जुन हामीले अघि नेटवर्क हाइड गऱ्यौँ नि, त्यसलाई के भनेको त डिसेबलिङ। अरू कतै कतै हाम्रो हाइड नेटवर्क भनेर अप्सन हुनसक्छ, कतिकाहीँ हाम्रो स्टप SSID ब्रोडकास्ट हुनसक्छ।
सबैको मिनिङ के हो त? वाइफाईलाई भिजिबल गर्ने कि हाइड गर्ने, त्योभन्दा एक्स्ट्रा कुरा केही पनि होइन। अब म्याक फिल्टरिङ भनेको हाम्रो मोबाइलको हार्डवेयर एड्रेसलाई चाहिँ ब्ल्याकलिस्टिङ गर्ने कुराहरू छन्, केही बेर पछि आउँछ। अहिले हामी डिएचसिपीमा छौँ, ठिक छ ल। र माथिको के लगभग यही माथिकै कुराहरू हाम्रो यहाँ तल प्र्याक्टिकल सेसनमा डिभाइड गरिएको छ। अहिले हामी डिएचसिपीमा छौँ है त। पाले पालो जाम न, ताकि हामीलाई सजिलो होस् होइन। ल अब यहाँ भन्दैछ स्टार्ट आइपी कति बढ? 5 बढ भनेको छ, अर्थात् 1 2 3 4 चाहिँ म रिजर्भ गरेर राख्छु। अब कुनै सर्भर हुनसक्छ, प्रिन्टरको लागि चाहिँ रिजर्भ गरेर राखेको हुनसक्छ क्या, जुन हामीले म्यानुअली वा स्ट्याटिक हाल्नुपर्ने हुन्छ। त्यस्तो केसमा चाहिँ हामीले कतिवटा छोड्ने त? 10 वटा छोड्ने कि होइन 15 वटा छोड्ने कि? ल मैले 5 वटा नै छोडिदिएँ। इन्ड त 255 हाल्नै मिल्दैन है, ठिक छ। यति हाल्नुभयो भनेदेखि हाम्रो मिस्टेक हुन्छ होइन। अब तपाईँले के गर्नु मन लाग्छ? मेरो घरमा 5 वटा डिभाइस मात्र छ, म धेरै किन गर्ने त? स्टार्टिङ 5 इन्डिङ 15 भयो होइन। के गर्न सक्नुहुन्छ त? मजाले 15 मिनट 15 इन्डिङ गर्न सक्नुहुन्छ। अर्थात् मेरो राउटरमा चाहिँ कतिवटा डिभाइस कनेक्ट हुन पाइयो त? 5 देखि 15 ठ्याक्कै 11 वटा भयो होइन। 5 पनि पर्छ नि त। अब 11 वटा भन्दा बढी डिभाइस कनेक्ट भयो भने कनेक्ट त हुन्छ तर आइपी पाउँदैन। र मोबाइल वा कम्प्युटरमा आइपी भएन भनेदेखि इन्टरनेट चल्दैन, नेटवर्कमा कनेक्ट हुँदैन होइन। नेटवर्कमा कनेक्ट भइसकेपछि डाटा सेयर हुँदैन, इन्टरनेटसँग जान सक्दैन हो। अब बुझ्ने मान्छे छ भनेदेखि मोबाइलमा म्यानुअली आइपी हाल्न सक्छ हो। डिएचसिपीले नदिँदाखेरि यदि हल्का जानेको मान्छे छ भनेदेखि उसले के गर्न सक्छ त? म्यानुअल आइपी राख्न सक्छ। तर कुन रेन्जको राख्नु पर्यो त? यहाँ हाम्रो जति रेन्ज भनेको छ 192 160 31 यही रेन्जको राख्नु पर्यो। यदि उसलाई आइपी राख्नु उसले आउँछ तर उसले मिस्टेकली चाहिँ 192 168 31 चाहिँ हाम्रो एमआईमा हुन्छ। यदि उसले बिर्सिएर चाहिँ 1 डट रेन्जमा राख्यो भनेदेखि काम हुँदैन। उसले चाहिँ कनेक्टिभिटी गराउन राम्ररी सक्दैन, नेटवर्कमा सेयरिङ गर्न चाहिँ सक्दैन हो। त्यसकारण डिएचसिपी हामीलाई किन चाहिने रहेछ त? राइट रेन्जको आइपी एड्रेस पाउनको लागि होइन। हाम्रो यो डिएचसिपी सर्भरले काम गर्छ। कुन मोबाइल, कुन हाम्रो कम्प्युटर, कुन ल्यापटप, कुन क्यामेरा, कुन प्रिन्टरहरूलाई चाहिँ कति रेन्जको आइपी एड्रेस दिँदाखेरि चाहिँ ठिक हुन्छ त? वा एउटै रेन्जको आइपी एड्रेस दिनको लागि ताकि हाम्रो कम्युनिकेसन सक्सेसफुली होस् भनेर हामी के गर्छौँ त? डिएचसिपी सर्भर युज गर्छौँ। यहाँ लिज टाइम छ। लिज टाइम भनेको चाहिँ हामीले दिएको आइपी कति बेरसम्म बस्ने त? 720 मिनट भने रहेछ होइन। अर्थात् मैले मोबाइललाई चाहिँ वाइफाईमा कनेक्ट गराएँ, मैले एउटा आइपी पाएँ, मानौँ सुरुमा 5 छ 1.5 पाएँ हो। यो आइपी कति बेरसम्मको लागि भ्यालिड हुन्छ त? 720 हो। 720 मिनट पछि चाहिँ मेरो मोबाइलको आइपी एड्रेस चेन्ज हुनसक्छ। यदि म चाहिँ 720 मिनटभन्दा बढी समयसम्म डिस्कनेक्ट भयो भनेदेखि यो आइपी एड्रेस अरूले पाउन सक्छ, किनकि म मात्र होइन नि त चलाउने, अरू आएर चलाएर युज गर्न सक्छन् यो आइपी। तर 720 मिनटभन्दा पहिले चाहिँ उसले पाउँदैन, ठिक छ। 720 मिनट भनेको 12 सका 72 6 घन्टाको लागि चाहिँ दिने रहेछ है त, ठिक छ। अब कुरा आउँछ कि कुन ठाउँमा कति मिनट दिने होइन। अब क्याफे छ भनेदेखि 720 दिनुभयो र 10 जना मात्र दिनुभयो भनेदेखि क्याफेमा 15-20 जना आइदिन्छ, के हुन्छ त? 15-20 जनालाई कनेक्ट गराउन सकिने भएन। होटेलहरूको कुरा गर्दैछु हो। त्यस्तो केसमा हामी 254 नै राखिदिन्छौँ ताकि हाम्रो म्याक्सिमम 254 जना नै कनेक्ट गर्न पाओस्, ठिक छ। तपाईँको इच्छा हो। तर हाम्रो होटेलमा के भइदिन्छ त? एकैछिनमा 200 मान्छेहरू मानौँ 1 घन्टामै आएर गयो, 1 घन्टामै 200 जना मान्छे आएर गयो, मानौँ 254 जना 1 घन्टामा आएर गयो। लिज टाइम कति छ? 6 घन्टा। अब के भयो त? 254 वटा आइपी नै के भइसकेको छ त? हाम्रो राउटरले चाहिँ अरू डिभाइसलाई दिइसकेको छ। कति घन्टा नकटुन्जेलसम्म त्यो खाली हुँदैन त? 6 घन्टा। ठ्याक्कै हाम्रो देशमा 5 वर्षको लागि नेता बसा जस्तो हो क्या, त्यो नकटिकन हटाउन मिल्दैन नि त। त्यसै गरी नै हाम्रो यो डिएचसिपी सर्भरले यो
6 घण्टा नकटेसम्म चाहिँ आइपी फ्री गर्दैन हो। त्यस्तो केसमा चाहिँ अब होटेलमा राखेर भएन नि त, अब 1 घण्टामै 200 300 400 जना आएर गइदिन्छन्। त्यस्तो केसमा हामी के गर्न सक्छौँ त, यसरी हामीले 30 मिनट दिन सक्छौँ। यहाँ मिनट छ है, सेकेन्ड छ भनेदेखि 30 मिनटलाई सेकेन्डमा कन्भर्ट गर्नु होला, घन्टा छ भनेदेखि मिनटलाई घन्टामा चेन्ज गर्नु होला। आफ्नो है यहाँनिर केमा दिएको छ फरक पर्छ है, त्यो चाहिँ राम्ररी हेर्नु होला। फेरि यहाँनिर तपाईँको चाहिँ घन्टा हुनसक्छ, मैले यहाँ 30 मिनट भनेर 30 हालेँ, तपाईँको राउटरमा चाहिँ घन्टा छ भनेदेखि 0.5 वा 1 घन्टा हाल्नु होला। यहाँ हेर्नु है टाइमलाई कुन युनिटमा मागेको छ, मिनटमा मागेको छ भनेदेखि समयलाई मिनटमा कन्भर्ट गरेर हाल्नु, हावर्स छ भनेदेखि हावर्समा हाल्नु। ठिक छ, अब 30 मिनट मैले राखिदिएँ, अब के हुनसक्छ त 30 मिनटमा हाम्रो आइपी खाली हुनसक्छ। अरू होइन कस्टमरहरू धेरै बस्दैन, 5-10 मिनट बस्छ भनेदेखि 15 मिनटको लिस्ट टाइम राखिदिने, ताकि हाम्रो जति कस्टमर आए पनि त्यही 254वटा आइपी हाम्रो के हुन सकोस् त रियुज हुन सकोस्। लिस्ट टाइम जति थोरै राख्यो नि हाम्रो आइपी त्यति नै धेरै युज हुन्छ। फेरि 1 मिनट राख्ने होइन नि, कनेक्ट हुन पाएको छैन फेरि अर्को आइपी, कनेक्ट हुन पाएको छैन फेरि अर्को आइपी। मिनिमम 25 देखि लिएर 30 मिनट राखेको चाहिँ बेस्ट है क्याफेहरूमा। अब मेरोमा त्यति धेरै कनेक्ट हुँदैन, सो मैले 720 वा 12 घन्टाको नि राख्न सक्छु। हाम्रो 12 144 होइन 1440 मिनट राख्न सक्नुहुन्छ, आफ्नो इच्छा हो। यहाँ छ कि ल्यान आइपी एड्रेस, ल्यानको आइपी एड्रेस कति राख्ने भनेर सोध्दैछ, त्यही हाम्रो राउटरको आइपी एड्रेस भन्दैछ। ल आयो तपाईँहरूले त्यो इन्टरनेटवाला पोर्ट पनि मजाले जान्नुभयो कि त्यहाँनिर कसरी आइपी दिने होइन, राउटर टु राउटर आइपी नै दिने कि म्यानुअली आइपी हाल्ने कि, ठिक छ कि हामीले इथरनेटबाट इन्टरनेट चलाइरहेछौँ। हेर्नु होला इन्टरनेट जहाँ नै चल्न सक्छ, यो डिएनसिपीबाट पनि चल्न सक्छ, यो स्ट्याटिकबाट पनि चल्न सक्छ र पिपिपिओई पोइन्ट टु पोइन्ट ओभर इथरनेटबाट पनि चल्न सक्छ। तर फरक के हुन्छ त, पिपिपिओईमा चाहिँ डाइरेक्ट त्यही कम्पनीबाट हामीले इथरनेटको केबल आउँदा नि हुन्छ, तर एकाउन्ट र पासवर्ड चाहिन्छ, ताकि कति स्पिडको इन्टरनेट लिएको छौँ, कति पैसा तिरेको छौँ होइन, त्यो थाहा पाउनको लागि चाहिँ एकदमै बेस्ट हुन्छ है। र 1 पोर्टको स्पिडको मैले पहिले कुरा गरिसकेको छु, यसमा त्यस्तो केही गाह्रो हुँदैन। सिम्पली हाम्रो स्पिड कति राख्ने त पोर्टको त्यो कुराहरू छन्, जुन हाम्रो कलरमा चाहिँ थोरै डिफ्रेन्स हुनसक्छ। कुनै हाम्रो राउटरमा चाहिँ 10 Mbps 100 Mbps 5 Gbps हुनसक्छ होइन, अर्कोमा कति छ भनेर थाहा नहुँदाखेरि त्यस्तो केसमा अटो राखिन्छ, प्रायः सबैले अटो नै राख्छन्। अर्को वाइफाईको सेटिङहरू तपाईँहरूले बुझिहाल्नुभयो। अब यहाँ पार्ट आउँछ हाम्रो स्टेटस। स्टेटस भनेको त कुनै कुरै भएन, यहाँ चाहिँ हामीले चाहिँ के भइरहेछ त हाम्रो राउटरमा त्यो कुराहरू थाहा पाउनको लागि हामी के युज गर्छौँ त यो स्टेटस, अर्थात् यसले हाम्रो एउटा देखाउँछ कि के भइरहेछ के छ भनेर। एउटा हाम्रो भर्जन छ 2.8.27, यो अपडेटिङको कुराहरू हामी एकछिन पछि गरौँला है। यहाँनिर हाम्रो छ अपडेट फिर्मवेयर इफ नेसेसरी भनेको छ है, यो किन हो भन्ने कुरा हामी केही बेरमै चर्चा गर्नेछौँ, यो कुनै गाह्रो टपिक होइन, एकदम सजिलो छ। अर्को छ फ्याक्ट्री डाटा रिसेट, यो चाहिँ हामीले जुन सुरुमा गऱ्यौँ नि त्यो पोइन्टमा थिचेर त्यो चाहिँ हाम्रो हार्ड रिसेट थियो, अर्थात् हामीले हार्डवेयरमा टिक गरेर रिसेट गऱ्यौँ। अर्को हाम्रो यहाँ भनेको सफ्ट रिसेट हो, यहाँ तपाईँहरूले क्लिक गरेर चाहिँ जति पनि सेटिङहरू कन्फिगरेसनहरू पासवर्डहरू छन् त्यो सबै यहाँबाट चाहिँ रिस्टोर गर्न सक्नुहुन्छ। अब हुन त यहाँ लगइन छ भनेदेखि सबै पासवर्डहरू हेर्न सक्नुहुन्छ, त्यो कुनै ठुलो कुरा भएन। यहाँनिर पासवर्डहरू हेर्न सक्नुहुन्छ होइन, चेन्ज पनि गर्न सक्नुहुन्छ, कुनै नयाँ कुरा भएन, ठिक छ। कुनै नयाँ कुरा भयो त भएन नि, सबै हेर्न पाइन्छ, सबै चेन्ज गर्न पाइन्छ हो। तर होइन क्लिन चाहिएको छ, नयाँ बनाएर कसैले दिनु छ भनेदेखि त्यस्तो केसमा चाहिँ हार्ड पनि गर्न सकिन्छ। तपाईँलाई डर लाग्यो कि ल पिनले गर्दाखेरि कतै हाम्रो हार्ड रिसेट गर्दाखेरि चाहिँ धुवा निस्किने हो कि भन्ने डर छ भनेदेखि यहाँ आएर सफ्ट रिस्टोरमा नि गर्न सक्नुहुन्छ, ठिक छ। यो चाहिँ ब्याकअप एन्ड रिकभरीको कुराहरू छन्, हाम्रो फ्ल्यासका कुराहरू। यहाँ ल्याङ्ग्वेज कुन युज गर्ने त चाइनिजमा नगर्नु होला है, आफैलाई दशा लाग्छ। अर्को चाहिँ हाम्रो टाइम सेटिङ हो, टाइम कति राख्ने भन्ने कुराहरू छ है। यहाँ टाइम जोन
एसिया भनेर छ, हेर्न सक्नुहुन्छ कहाँ कहाँको दिएको छ। ठिक छ, यहाँ सर्च गरेर आफ्नो टाइम चाहिँ युज गर्न सक्नुहुन्छ। अब हामी एसियामा छौँ, पहिलेदेखि एसिया नै चुज भएको छ, सो मैले चेन्ज गरिनँ, जरुरी नै छैन नि चेन्ज गर्न हो। अरू तपाईँको यहाँनिर टाइम चाहिँ मिस्टेक छ है, 2017 देखाइरहेछ। त्यस्तो केसमा चाहिँ यहाँनिर होइन, हामी 2020मा छौँ। डिसेम्बर कति हो मैले ठ्याक्कै आज डेट बिर्सेँ। ठिक छ, कति बजिरहेछ, बिहानको 10 बजिरहेछ। त्यो टाइमहरू तपाईँहरूले यसरी ओके गर्नु होला। ल अब एकचोटि रिफ्रेस गर्नु होला, अनि 2017बाट टाइम चाहिँ हाम्रो चेन्ज भइदिएको हुन्छ है। एकैछिन पर्खनु होला, आयो होइन टाइम, डेट चाहिँ अलिक मिस्टेक हुनसक्छ है हो। स्टेटसमा चाहिँ के छ, के भइरहेछ भन्ने कुरा सिस्टमको आफ्नै कुराहरू छ। ठिक छ, अरू तपाईँले डिटेलमा हार्डवेयरको स्टेटस हेर्नु छ भनेदेखि माथि स्टेटसवाला हाम्रो ट्याब छ, त्यहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सिपियु कति युज भइरहेछ होइन, ऱ्याम कति युज भयो, कति अपलोड कति डाउनलोड भयो, एकदम राम्रो छ क्या एमआईको, साह्रै मनपर्छ मलाई। अब सेटिङको हाम्रो अर्को ट्याबमा जाऊँ। एउटा बाँकी रहेको पार्ट छ हाम्रो सेक्युरिटी, कुनै अप्सन पनि नछोडौँ भनिन्छ। अब हाम्रो यहाँ हेर्न सक्नुहुन्छ ब्ल्याकलिस्टका कुराहरू यहाँ आयो। अब चेन्ज एडमिन पासवर्ड भनेर दिएको छ क्या। सेक्युरिटीमा नियरली हाम्रो त्यही कसलाई ब्लक गर्ने, कसलाई चलाउन नदिने, पासवर्ड के राख्ने होइन, कसलाई छिर्न दिने, कसलाई छिर्न नदिने भन्ने कुराहरू छ यहाँनिर। एकैछिन बस्नु होला। हाम्रो अहिले म्याक एड्रेस एक्सेप्सन भनेर चाहिँ यसलाई चाहिँ गर्न मिल्दैन भनेर छ। ल यसलाई हामी अफ गरौँ। अब एडमिन पासवर्ड चेन्ज गर्ने भन्दैछ। पहिले ओरिजिनल पासवर्ड भनेको हाम्रो राउटरमा लगइन हुनको लागि यो पासवर्ड, यो त वाइफाईमा इन्टर गर्नको लागि हो, कनेक्ट गराउनुको लागि हो, त्यो त सबैसँग हुन्छ। तर यो जुन हाम्रो एडमिन पासवर्ड छ नि, यो कसको लागि हुन्छ त, हाम्रो राउटरमा चाहिँ इन्टर गर्नको लागि बनाइएको हो क्या सिम्पली। अब तपाईँले होइन कि मेरो राउटरको इन्टर गर्ने पासवर्ड चाहिँ कतै लिक भएछ होइन, कसैले चाहिँ म नभएको बेला चाहिँ मेरो कम्प्युटर चलाएर चोरेर लगेछ भनेदेखि त्यस्तो केसमा यहाँनिर ओरिजिनल पासवर्ड यहाँ राखेर नयाँ पनि अप्लाई गर्न सक्नुहुन्छ होइन। तर म चेन्ज गर्न चाहन्न। तर फेरि यहाँनिर जे पासवर्ड टाइप गर्नुहुन्छ नि हो, जस्तो मैले यहाँनिर एउटा पासवर्ड टाइप गरेँ, यहाँ पनि हामीले त्यही पासवर्ड टाइप गर्नुपर्ने हुन्छ र म्याच भयो भनेदेखि मात्र सेभ हुन्छ है। ल पासवर्ड डजन्ट म्याच भन्दैछ। ठिक छ, यहाँ चाहिँ पुरानो पासवर्ड के हो त त्यो थाहा हुनु पर्यो है हो। अरू तपाईँले बिर्सिनु भएको छ भनेदेखि केही छैन, यहाँ तपाईँहरू आफ्नो सेटिङमा जानु होला। ब्राउजरमा हाम्रो प्रायः सेभ भएको हुन्छ 31.1 होइन। तपाईँको पासवर्ड माग्न सक्छ, मेरो फेस अनलकबाट ठ्याक्कै अनलक भइगयो, ठुलो कुरो भएन है। नेपाल 1234 छ नि, ठिक छ। यो हाम्रो कसको हो त, वाइफाईको हो। हाम्रो राउटरमा इन्टर गर्नको लागि के हो त, NOS@1234 त्यही हामीले यहाँनिर हालेको हो। हुन त नोटप्याडमा नि सेभ छ NOS@1234। यहाँ हाल्ने नयाँ पासवर्ड के राख्न मन लाग्छ त, आफ्नो इच्छा अनुसार राख्न सकिन्छ। जस्तै म आफ्नै नाम राखिदिन्छु। ठिक छ, हेर्नु है, मैले एउटा चाहिँ लास्टमा थिचाएन, डजन्ट म्याच भन्छ हो। अब लास्टको मिन्टली थिचिदिन्छु हो, सेभ गर्नु। अब हाम्रो म्याच भयो। ठिक छ, अब हाम्रो नयाँ पासवर्ड चेन्ज भइसक्यो। अपडेट भन्दैछ, मैले सुभाष 123 पो राखेको छु। ठिक छ, अपडेट गरिदिए पासवर्ड। यसरी चाहिँ हामीले गर्न सक्छौँ। ल यो चाहिँ हाम्रो राउटर एडमिनको पासवर्ड कसरी चेन्ज भन्ने कुराहरू चाहिँ थियो है। अब आउँछ हाम्रो ब्ल्याकलिस्टवाला, जसलाई हामी म्याक फिल्टरिङ भन्छौँ है। कुनै गाह्रो कुरा होइन। जुन तपाईँलाई म्याक फिल्टरिङ भनेर पढ्नुहुन्छ नि, यसलाई नै हामी के भन्छौँ त, ब्ल्याकलिस्टिङ पनि भनिन्छ होइन, वा एक्सेस कन्ट्रोल पनि भनिन्छ। किनकि यसबाट हामीले गर्ने काम के हो त, यदि नचाहेको मान्छेले के गरे हाम्रो वाइफाईको पासवर्ड थाहा पाएर कनेक्ट गराएको छ भनेदेखि हामीले उसलाई ब्लक पनि गर्न सक्छौँ होइन। नर्मली त हामीले अरूले पासवर्ड थाहा पाउँदाखेरि पासवर्ड चेन्ज गर्छौँ। कहाँ गएर त, वाइफाई सेटिङमा जाने होइन, यहाँनिर हेर्ने पासवर्ड अर्को राखिदिउँ भनेर यहाँनिर चेन्ज गर्न सक्छौँ है। ठिक छ, तर तपाईँले के थाहा पाउनुभयो कि
पासवर्ड मेरो कसैले चाहिँ थाहा पाइराखेन, तर फरक के भइरहेछ भन्दाखेरि मेरो पासवर्ड चाहिँ अरूले ह्याक गरिरहेछ होइन। मानव हुन त भल्नेबल त हुँदैनन्, म्याक्सिमम् केसमा ह्याक भइरहेछ भनेदेखि त्यस्तो केसमा कुन मोबाइलले ह्याक गरिरहेछ त, त्यो मोबाइलको म्याक एड्रेस कति हो, त्यस्तो केसमा हामी एड म्यानुअलीमा जाने, उसको नाम राख्ने। ल मानव सोनी मोबाइलबाट चलाइरहेछ, उसको म्याक एड्रेस कति हो त होइन, हेक्साडेसिमल फर्मेटमा यहाँनिर राखिदिने है, ठिक छ। यसरी सकिन्छ होइन। अनि अर्को पनि कुन केसमा काम लाग्न सक्छ भन्दाखेरि जस्तो तपाईँको घरमा एउटा वाइफाई छ, प्रायः वाइफाईहरू सेयर गर्नुहुन्छ नि त, एक्लै पैसा तिर्न गाह्रो पनि हुनसक्छ धेरै केसमा। त्यस्तो केसमा तपाईँहरूले चाहिँ मानौँ यो रुमवाला एउटा रुमवालालाई सेयर गर्नुभएको छ हो, उसले के गर्यो भन्दाखेरि हामीलाई पासवर्ड नभनिकन लुकी लुकी सेयर गर्यो क्या होइन। आज पासवर्ड चेन्ज गर्छु, उसलाई दिन्छु, ठिक छ, एक दिन चल्दैन, फेरि नयाँ मोबाइल कनेक्ट भइदिन्छ किनकि उसले सेयर गरिरहेछ, फेरि पासवर्ड चेन्ज गरे, फेरि उसले पासवर्ड लिएर यसलाई सेयर गरिदिरहेछ। अब हामीलाई त दिक्क भयो नि त, कति पासवर्ड चेन्ज गर्ने होइन, किनकि पासवर्ड उसलाई दिनु परिरहेछ, उसले चाहिँ पासवर्ड अरूलाई सेयर गरिदिरहेछ होइन। त्यस्तो केसमा हामी के गर्न सक्छौँ त, लज्जा तँलाई हामी ब्लक गरिदिन्छौँ। अब यहाँ कनेक्टेड डिभाइस धेरै छैन, मेरो एउटा मात्र छ, ठिक छ। यहाँ सुभाष भनेर देखाइरहेछ, मेरो डिभाइस हो, आइपी यति छ, म्याक एड्रेस यति हो, 19 मिनेटदेखि कनेक्ट भएको छ, अप्लाई गरिदिन सक्छु होइन। यसरी हेर्ने नि त, अहिले मेरो छ, म आफूलाई त ब्लक गर्दिनँ। अब अरू डिभाइसहरू थुप्रै कनेक्ट भएको छ होइन, मानौँ 5-6वटा छ, त्यस्तो केसमा शङ्का लाग्यो है यो मोबाइल त हाम्रो छैन, त्यस्तो केसमा क्लिक गर्ने अनि अप्लाई गरिदिने। म चाहिँ गर्दिनँ है, मेरो ब्लक लिस्टमा गइदिन्छ, फेरि हटाउनु पर्ने हुन्छ, आफैलाई ज्याब हुन्छ, ठिक छ। ल त्यसरी चाहिँ गर्न सक्नुहुन्छ हो। एउटा चाहिँ हाम्रो ब्लक लिस्टवाला छ, अर्को चाहिँ हाम्रो एक्सेसनवाला छ है, जसमा हाम्रो ठ्याक्कै रिभर्स काम भइरहेको हुन्छ। ब्लक लिस्टमा हामीले जुन कुरा हालेर हुन्छौँ त्यसमा हामी के गर्छौँ त, जुन म्याक एड्रेस तपाईँले चाहिँ चुज गर्नुहुन्छ नि त्यसलाई चाहिँ यसले हाम्रो ब्लक गरिदिने काम गर्छ। तर हाम्रो एक्सेसनमा चाहिँ ठ्याक्कै रिभर्स काम भइदिन्छ क्या, जसमा हामीसँग के हुन्छ त, चुज डिभाइस गऱ्यौँ अनि जसलाई हामीले गर्छौँ त्यो चाहिँ हाम्रो व्हाइट लिस्टमा गएर बस्छ है। यसको हाम्रो दुईवटा मोड हुन्छ जेनरली, एउटा हामीसँग भएको व्हाइट लिस्ट हो, अर्को हुन्छ हामीसँग ब्ल्याक लिस्ट। यिनीहरूको काम चाहिँ ठ्याक्कै उल्टो हुन्छ है। अब ब्ल्याक लिस्टमा हाल्ने भयो भनेदेखि जुन म्याक एड्रेस छ त्यो सबै म्याक एड्रेस हाम्रो चाहिँ इन्टरनेट एक्सेस गर्न चाहिँ पाउँदैन। तर व्हाइट लिस्टमा हाल्नुभयो भनेदेखि जुन मोबाइलको म्याक एड्रेस चाहिँ यहाँ व्हाइट लिस्टमा म्याच गर्छ नि उसले मात्र चलाउन पाउँछ। यो मोबाइलभन्दा अरूहरूले चाहिँ हाम्रो युज गर्न पाउँदैन क्या। जस्तो तपाईँहरूको केसमा के हुनसक्छ भन्दाखेरि नर्मली प्राय हुन्छ पर्सनल वाइफाईहरू राख्नु भएको छ र सबैलाई थाहा छ प्राय हाम्रो जति पनि डिभाइसहरू छन् सबै भलनरेबल हुन्छन् होइन। र जति पनि पासवर्ड चेक गर्दाखेरि जति पनि ब्लक गर्दाखेरि चाहिँ उसले म्याक एड्रेस चेन्ज गरी पनि कनेक्ट गराइरहेछ भनेदेखि ब्ल्याक लिस्टले हाम्रो काम गर्दैन है। किनकि म्याक्सिमम् हाम्रो सोहो डिभाइसमा के हुन्छ त 5-6वटा ब्लक गर्नुहुन्छ मजाले काम गर्छ। जसरी नम्बर बढ्दै जान्छ 6, 7, 8, 9, 10 त्यसपछि हाम्रो डिभाइसको जुन प्रोसेसिङ छ नि एकदमै हाई हुन जान्छ क्या। हाम्रो ट्राफिकलाई हामीले जुन रिक्वेस्ट गर्छौँ नि त्यसलाई चाहिँ राउटरले चाहिँ चाँडो पठाउनुको सट्टा चाहिँ चेक गर्न थाल्छ यो म्याक एड्रेसलाई ब्लक गर्ने कि कसलाई ब्लक गर्ने होइन। त्यो एकदमै अननेसेसरी कुराहरूमा चाहिँ प्रोसेसिङ बढ्न जान्छ क्या होइन। अब अलिकति जानेको मान्छे छ भनेदेखि अब प्राय म्याक एड्रेस चेन्ज गरिहाल्नुहुन्छ। त्यस्तो केसमा कति ब्लक गर्ने त, त्यसको अब हामीले रिभर्स आइडिया लाउन सक्छौँ कि ल कतिलाई ब्लक गर्ने भनेर त अब गर्न सकिने भएन। नयाँ नयाँ म्याक एड्रेस डेली आइरहेछ, हाम्रो प्रोसेसिङ डिभाइसलाई एकदमै हार्म भइरहेछ। त्यस्तो केसमा हामीले यो एक्सटेन्सनवालालाई चुज गर्न सक्छौँ र यसको नाम प्राय धेरै ठाउँमा तपाईँहरूले अझ व्हाइट लिस्ट पनि सुन्नुभयो होला। अब यसको मेजर एडभान्टेज के हो त, ल अब मैले के गरेँ त, अब वाइफाईको पासवर्ड बाहिरै भित्तामा टाँसिदिएँ क्या। वाइफाईको पासवर्ड बाहिरै भित्तामा टाँसिदिएँ र कन्फिगरमा के गरिदिएँ त, मेरो ल्यापटपको जुन म्याक एड्रेस छ उसले मात्र कनेक्ट गराउन पाओस् हो। अब मेरो साथीको म्याक एड्रेस जुन छ उसले मात्र चलाउन पाओस्। मैले 3टा म्याक एड्रेस मात्र के गरेँ त व्हाइट लिस्टमा हालेँ। अब यस्तो केसमा के हुन्छ त, ल पासवर्ड पनि पायो आइपी पनि पायो भनेदेखि उसले चाहिँ यदि रिक्वेस्ट गर्यो भनेदेखि चाहिँ हाम्रो डिभाइसले उसलाई ब्लक गरिदिन्छ। हट तेरो लिस्ट, हाम्रो लिस्टमा चाहिँ तिम्रो नाम छैन
नाम भनेको कम्प्युटरमा दुईटा हुन्छ, एउटा आइपी एउटा म्याक एड्रेस। म्याच गरेन भनेदेखि उसको रिक्वेस्ट एक्सेप्ट गर्दैन, उसले केही चलाउन पाउँदैन। अब तपाईँको कन्डिसनमा चाहिँ के छ है, अब यदि एन्ड्रोइडको केसमा चाहिँ पासवर्ड सेयर गरिरहेको छ छिमेकीले भनेदेखि ब्ल्याकलिस्टमा गर्न सक्नुहुन्छ, एउटा दुईटा डिभाइस छ। अब धेरै चेन्ज गरिरहेछ भनेदेखि हाम्रो यो व्हाइट लिस्ट युज गर्ने, जुन तपाईँको आफ्नो डिभाइस हो 5-6वटा छ भनेदेखि म्याक एड्रेस मजाले यहाँनिर चाहिँ चुज गर्न सक्नुहुन्छ। यदि कनेक्ट छ भनेदेखि यहाँनिर चुजबाट नै हेर्न सक्नुहुन्छ अटोमेटिक, कुनै ठुलो कुरा भएन होइन। अब कोही बाहिर गएको छ भनेदेखि फोन गरेर उसको म्याक एड्रेस माग्ने, अनि एड म्यानुअलीमा गएर नाम अनि म्याक एड्रेस गरेर तपाईँहरूले चाहिँ ओके गर्न सक्नुहुन्छ, कुनै ठुलो कुरा भएन। ल यति भनेपछि चाहिँ हाम्रो यो एमआई राउटरको चाहिँ स्टेटस सेटिङको हाम्रो जुन वायरलेस नेटवर्क ल्यान व्यान र स्टेटस थियो त्यो सबै कुरा सक्यो। सेक्युरिटीको नि केही हामीले बेसिक कुराहरू जान्यौँ, एडमिनको पासवर्ड, ब्ल्याकलिस्ट, व्हाइट लिस्ट र त्यसै गरी हामीले एक्सेस कन्ट्रोलका बारेमा जान्यौँ होइन। अब हाम्रो अर्को पार्ट रहेको छ एडभान्स। हेर्दै जाऊँ, टाइमले साथ दियो भनेदेखि हामी सबै कुरा गर्नेछौँ। अब यहाँ हेर्न सक्नुहुन्छ एउटा क्युओएस छ है। क्युओएस भनेको हाम्रो क्वालिटी अफ सर्भिस हो, प्रायः धेरै डिभाइसमा दिएको हुन्छ। हुन त हाम्रो जुन यो सोहो डिभाइसहरू छन् जसलाई हामी स्मल अफिस र होम अफिस भन्छौँ, त्यहाँ चाहिँ क्युओएसले एकदमै जुन लेभलमा काम गर्नुपर्ने हो नि त त्यस्तो पर्फर्मेन्स चाहिँ दिँदैन, तर केही हदसम्म चाहिँ हाम्रो ट्राफिक म्यानेजमेन्ट चाहिँ यसले राम्ररी सेपिङ गरिदिन्छ क्या। जस्तो धेरै गेम खेल्नुहुन्छ भनेदेखि गेमिङको ट्राफिकलाई हाई प्रायोरिटी दिने, चाँडै जाओस्। अब किनकि तपाईँहरूले थाहा पाउनुभयो होला, धेरैजना अहिले हाम्रो हुनुहुन्छ प्राय इन्टरनेटमा तपाईँले अहिले युज गर्ने भनेको के हो, म्याक्सिमम् एउटा भिडियो हेर्नुहुन्छ, अर्को गेम खेल्नुहुन्छ, अर्को हाम्रो के हुनसक्छ त, अर्को जाने भनेको हाम्रो त्यही गीत सित अलिअलि सुन्ने हो, अरू फेसबुक चलाउनुहुन्छ। अब क्युओएसले के काम गर्छ त, ट्राफिक म्यानेजमेन्ट गर्छ क्या। सिम्पल भनियो भनेदेखि कुन रिक्वेस्टलाई चाहिँ अगाडि पास गर्ने क्या। हुन त हाम्रो आँखाबाट हेर्दाखेरि चाहिँ सबै कामहरू एकैचोटि भएको जस्तो देखिन्छ, तर जुन हाम्रो डिभाइस छ त्यसलाई डिटेलमा गएर हेर्ने हो भनेदेखि एक एक प्रोसेसहरू चाहिँ पालै पालो एकाएक भइरहेको हुन्छ। ठिक छ, अब यस्तो केसमा चाहिँ हाम्रो गेमलाई चाहिँ अगाडि जान दिने कि होइन, यो हाम्रो भिडियो भयो, गेमलाई जान दिने कि भिडियोलाई दिने कि हाम्रो नर्मल ट्राफिकलाई दिने, त्यो प्रायोरिटी अनुसार चाहिँ हाम्रो तिनीहरूले पालो दिनु नै क्युओएस हो क्या। अब यसमा के गर्न सकिन्छ त, ल अब म धेरै गेम खेल्दिनँ, प्रायः मलाई त्यस्तो मन पनि पर्दैन, ल भिडियो चाहिँ धेरै हेर्छु, त्यस्तो केसमा भिडियोलाई बढी दिने होइन। म चाहिँ साथीहरू विदेशमा बस्छ, त्यही कलसल गर्नको लागि चाहिँ धेरै युज गर्छु भनेदेखि हाम्रो भोइसको प्रायोरिटीलाई, भोइसलाई चाहिँ बढी प्रायोरिटी दिने, त्यस्ता कुराहरू गर्न सकिन्छ क्या होइन। ल अब तपाईँको इच्छा हो कि यदि धेरै सर्भिसहरू युज गर्नुहुन्छ र तपाईँलाई चाहिँ कुन चाहिँ बेस्ट लाग्छ, कुन चाहिँ चाँडै चाहिन्छ, त्यो कुराहरूको सेटिङ मिलाउनु नै हाम्रो क्युओएसमा हुन्छ। क्युओएस एलोकेसन भनेर छ, यहाँ हामी यसलाई इनेबल गर्छौँ। एकछिनको कुरो हो, हाम्रो त्यस्तो धेरै टाइम लाग्दैन। कनेक्सनहरू टेस्ट हुन्छ। अब मेरो त्यस्तो इन्टरनेट अहिले मेरो यो सोहो डिभाइसमा कनेक्टेड छैन, त्यसकारण धेरै फिचरहरू चाहिँ इनेबल छैन है। ठिक छ, ल म यसलाई काट्छु। तपाईँहरूलाई प्रब्लम भएमा हामीलाई भिडियो पज गरेर कमेन्ट गर्नु होला। गाह्रो लाग्छ भनेदेखि यो नम्बरमा कल गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 9849595895 मा हामीलाई कल गर्न सक्नुहुन्छ है। र हामी स्टुडेन्टहरूको प्रब्लम एकदमै बुझ्ने गरेका छौँ। ब्यालेन्स छैन भनेदेखि मिस कल गर्न सक्नुहुन्छ है। त्यति पनि छैन भनेदेखि प्राय एमबी त युज गर्नुहुन्छ, हामीले यो नम्बरमा तपाईँहरूले व्हाट्सएप गर्न सक्नुहुन्छ होइन, त्यसै गरी भाइबर गर्न सक्नुहुन्छ, टेलिग्राम गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ जुन प्लेटफर्ममा कनेक्ट हुनुभएको छ त्यो सबैमा चाहिँ हामी यो नम्बरबाट कनेक्टेड छौँ है। यो हाम्रो एनएसको अफिसियल नम्बर हो, मजाले कनेक्ट गर्न सक्नुहुन्छ है, त्यस्तो केही गाह्रो छैन। ल हामी अगाडि बढौँ। ल हाम्रो यहाँ कनेक्सन फेल देखाएको छ, किनकि मैले तपाईँहरूलाई अघि नै भनिसकेँ कि जुन हाम्रो WAN पोर्ट छ त्यहाँबाट इथरनेट केबल लगेर चाहिँ हाम्रो इन्टरनेट कनेक्टेड डिभाइसमा चाहिँ प्लग गर्नुपर्ने हुन्छ है। त्यहाँ चाहिँ मैले प्लग गरेको छैन, अहिले मसँग केबल पनि छैन, त्यसको लागि मैले रिपिटर मोड अन गर्नुपर्ने हुन्छ। त्यो हामी भ्याएमा नेक्स्ट टपिकमा गरौँला। जीवन सरले नि बनाइसक्नु भएको छ भिडियो, मजाले हेर्न सक्नुहुन्छ। अर्को छ हाम्रो डिएचसिपी स्ट्याटिक आइपी म्यानेजमेन्ट। यहाँनिर चाहिँ हामीले आइपी दिने कि नदिने भन्ने कुराहरू छन् है। ल अर्को चाहिँ हाम्रो डिडिएनएस, जसलाई हामी डाइनामिक डोमेन नेम सिस्टम भन्छौँ।
यो चाहिँ हाम्रो थोरै रिभर्स कन्सेप्ट हो। रिभर्स भन्नाले नि अलिक फरक तरिकाको कन्सेप्ट हो है। तपाईँले चाहिँ सुरुमा हाम्रो डिएनएस बुझ्नुपर्ने हुन्छ। त्यसको लागि मैले तपाईँहरूलाई चाहिँ नेटवर्कवाला पोर्सनमा पढाएको छु, तर म थोरै चाहिँ रिभाइज गरिदिन्छु है। जस्तो डिएनएसको फुल फर्म थाहा छ हजुरहरूलाई, डोमेन नेम सिस्टम हो। यसले चाहिँ गर्ने काम के हो भन्दाखेरि मान्छे र हाम्रो डिभाइस बिच चाहिँ कम्युनिकेसन गराउन इजी गरिदिने काम हो क्या, मेजर यति काम हो। अब यसमा यसले चाहिँ त्यही कामलाई कसरी प्रोसेस गर्छ त? जस्तो मान्छेलाई नाम याद गर्न सजिलो हुन्छ। तपाईँले मोबाइल चलाउनुहुन्छ, प्राय हेर्नु होला, तपाईँले चाहिँ नम्बर सोध्यो भनेदेखि साथीको कहिले याद हुँदैन, नाम त रेयरली याद हुने कुरो होइन, नाम चाहिँ याद हुन्छ प्राय। तर हाम्रो इलेक्ट्रोनिक डिभाइसको कुरा गर्ने हो भनेदेखि ठ्याक्कै रिभर्स छ क्या, नेम होइन, उसलाई नम्बर सजिलो हुन्छ बुझ्न हो। र हाम्रो प्राय जति पनि हाम्रो इन्टरनेटमा डिभाइसहरू कनेक्टेड छन्, जति नेटवर्कमा हाम्रो कम्युनिकेसन गर्न सकिन्छ, तिनीहरूलाई हामी होस्ट भन्छौँ। त्यो सबै होस्टले चाहिँ कम्युनिकेसन गराउनको लागि चाहिँ आइपी युज गर्छन् क्या। अब आइपीको फर्मेट हाम्रो 4वटा अक्टेट हुन्छ, त्यो हामी धेरै डिपमा नजाऊँ, त्यो हाम्रो कन्सर्न होइन अहिले। ल, एउटा नेम मान्छेलाई बुझ्न सजिलो हुन्छ, आइपी हाम्रो कसलाई त डिभाइसलाई। र हामी के गर्छौँ त अलवेज मान्छे भएर डिभाइसलाई कन्ट्रोल गर्छौँ। कन्ट्रोल हामी नेमबाट गर्छौँ, तर डिभाइसले कसरी बुझ्छ त? नम्बर, जसलाई हामी आइपी भन्छौँ हो। अब यस्तो केसमा चाहिँ हामी के गर्न सक्दैनौँ त? डिभाइसलाई कन्ट्रोल गर्नको लागि सबै आइपी याद गर्न सकिँदैन। अब साइटहरू कति छन्? करोडौँ साइटहरू छन् नि त। अब करोडौँ साइटहरूको ल मानौँ सुपर ह्युम्यान हुनुभयो अरे, सकिन्छ, गेस इमेजिन, सपना हेर्नुभयो, सबै याद पनि गर्नुभयो होइन, मानौँ वरदान पनि दिनुभयो भगवान्ले, के चाहन्छ ल मलाई सबै आइपी एड्रेस याद होस्। तर के हुन्छ त? वर्षमा चेन्ज भइरहेको हुन्छ होइन। वर्षमा हरेक वेबसाइटको आइपी एड्रेस कुनै 6 महिनामा होइन, कति टाइमको लागि रिजर्भ गराउनु भएको छ त? चेन्ज भइरहेको छ क्या। अब भगवान्ले हरेकचोटि त वरदान दिन सक्नुहुन्न, हरेकचोटि याद गर्न सक्नुहुन्न। अब नोटप्याडमा लेखेर पनि हरेकचोटि तपाईँले सर्च गरेर टाइम वेस्ट गर्न सक्नुहुन्न क्या। त्यसको लागि हाम्रो अल्टरनेटिभ सल्युसन के लागि त? होइन, एउटा चाहिँ डाटाबेस बनाऊँ, किनकि फाइलहरू हाम्रो एकदमै स्लो हुन्छ। फाइलहरूको तपाईँहरूलाई इस्यु थाहा छ कि एउटै फाइललाई एकचोटिमा एकभन्दा बढी ठाउँबाट एक्सेस गर्न मिल्दैन, त्यहाँ हाम्रो पर्मिसनको कुराहरू पनि मिल्दैन, सँगसँगै सेयरिङ पनि फास्ट हुँदैन। सो एउटा हाम्रो डेटाबेस बनाइन्छ। त्यो डेटाबेसमा के गरिन्छ त? थुप्रै कुराहरू हुन्छन्, त्यतातिर नजाऊँ। हाम्रो मेजर फोकस चाहिँ आइपी र नेममा। अर्थात् जुन हामीले नेमहरू टाइप गर्छौँ नि, त्यो नेमको के हुन्छ त? आइपी कुन हो त? अर्थात् मैले मानौँ facebook.com सर्च गरेँ हो, मैले चाहिँ फेसबुक बुझ्छु, तर त्यो फेसबुक राखिएको कम्प्युटरको आइपी कति हो होइन, त्यो फेसबुक सर्भर भएको कम्प्युटरको आइपी कति हो, त्यो हाम्रो रिजल्भ गरिदिने काम कसले गर्छ त? डिएनएसले गर्ने काम गर्छ है, यति बुझ्नु होला। अब आउँछ हाम्रो डिएनएस, जसलाई हामी डाइनामिक डोमेन नेम सिस्टम भन्छौँ। यो चाहिँ हाम्रो प्रायः घरको सोहो डिभाइसमा मात्र हुन्छ है। हुन त्यसको पोजिटिभ पोइन्ट पनि छन्, नेगेटिभ पोइन्ट पनि छन्। अब एडमिन हुन्छ भनेदेखि तपाईँहरूको लागि राम्रो हो, तर त्यही कुरा कतै लिक भयो र हाम्रो अरूले थाहा पायो भनेदेखि ह्याकर पर्सपेक्टिभबाट चाहिँ यो ब्याकडोर हुन जान्छ है। एडमिनबाट चाहिँ कन्ट्रोलिङको लागि एकदमै राम्रो हो, तर यदि तपाईँहरूको इन्फर्मेसन कहीँबाट लिक हुन्छ, प्रायः हामीले हेरेका हुन्छौँ हाम्रो क्र्याक एप्लिकेसनबाट, यदि ह्याकरले थाहा पायो भनेदेखि यो डिडिएनएसले गर्दाखेरि चाहिँ धेरै मिसयुज हुनसक्छ। ल, कन्सेप्ट चाहिँ हामी बुझिहालौँ है डिडिएनएसको। जस्तै तपाईँहरूको यहाँनिर नर्मली राउटर हुन्छ होइन, प्रायः सबैको घरमा यस्तै सोहो राउटर हुन्छ। मानौँ यो हाम्रो सिमाना भयो होइन, सिमानाको यतापट्टि हाम्रो इनसाइड भयो, जसमध्ये चाहिँ हाम्रो यतापट्टि के छ त? प्राइभेट आइपी। यो त थाहा छ तपाईँहरूलाई, थाहा छैन भनेदेखि हाम्रो 100 टावरको आइपी एड्रेसिङको कोर्स हेर्नु होला। त्यसै गरी अर्को आउँछ यतापट्टि हाम्रो पब्लिक आइपी। र हामीलाई थाहा छ, हामीसँग नेपाली प्रायः हरेक कन्ट्रीमा, नेपालमा मात्र होइन, सबै पैसा सेभिङ गर्छन्। त्यस्तो केसमा चाहिँ हाम्रो घरको जुन यहाँ हाम्रो डिभाइसमा केबल छ, त्यहाँनिर पनि आइपी हुन्छ। र यो आइपी चाहिँ स्ट्याटिक बनाउनु पर्यो भनेदेखि के हुन जान्छ त? पैसा अलि बढी तिर्नु पर्यो नि त। त्यस्तो केसमा चाहिँ स्ट्याटिक नराखेर के राखिदिन सक्छन् त? डाइनामिक राख्न सक्छन्। डाइनामिक राख्नु भनेको के हो त? टाइम अनुसार वा हाम्रो अगाडि आइएसपीतिर साइडको डिभाइसहरू रिस्टार्ट भयो भनेदेखि वा लिज टाइम सकिन सक्छ। त्यस्तो केसमा चाहिँ यो आइपी चेन्ज भइराख्छ हो।
अब यस्तो हुँदाखेरि प्रब्लम के भयो त? यदि नर्मल युजर हुनुहुन्छ वा घरको लागि त त्यस्तो प्रब्लम भएन, तर सानो अफिसहरूमा चाहिँ प्रब्लम हुनसक्छ। किनकि उनीहरूले के सेटिङ मिलाएको हुन्छ भन्दाखेरि यदि यो आइपी होइन, यति आइपी र यति पोर्टमा हान्दाखेरि मेरो भित्रको क्यामेरा हेर्न सकियोस् होइन, मेरो टाढाबाट चाहिँ मेरो अफिसको प्रिन्टर कनेक्ट गराउन सकियोस्, यो आइपी र पोर्ट हान्दाखेरि, यो आइपी र पोर्ट हान्दाखेरि मेरो के गर्न सकियोस् त, यो मेरो एउटा प्राय सर्भर सानो राखिएको हुन्छ त्यहाँ कनेक्ट गराउन सकियोस्। यस्तो थुप्रै कुराहरू हुन्छन्। तर मिस्टेकली है अब यो आइपी त के हुन्छ त, चेन्ज भइरहेको छ, डाइनामिक हो, अर्को राउटरमा गएर कुनै न कुनै बेला त असाइन हुन्छ नि त। त्यस्तो केसमा आइपीसँग चाहिँ पिङ हुन्छ, तर हाम्रो त्यो भित्र चाहिँ छिन सक्दैन क्या, किनकि सेटिङ त हाम्रो यो राउटरमा छ नि त, यतापट्टिको राउटरमा छैन नि त। त्यस्तो केसमा चाहिँ सफ्टवेयरहरूले चाहिँ हामीलाई प्रब्लम दिन सक्छ। त्यति डिपमा नि नजाऊँ। तर अब हामी बुझौँ कि यो जुन हाम्रो आइपी छ डाइनामिकली चेन्ज भइरहेछ क्या, जसले गर्दाखेरि हामीले यो आइपी र पोर्ट हाल्दाखेरि के भइरहेन त, यो भित्रको हाम्रो क्यामेराहरू, प्रिन्टरहरू, सर्भरहरू एक्सेस भइरहेको छैन। र यसको लागि हामीले डिएनएस फिचर चाहिँ इनेबल गर्न सक्छौँ, जसले के काम गर्छ त, हाम्रो यहाँ राउटरको आइपी एड्रेस पब्लिक हुन्छ, जति पनि चेन्ज होस् त्यसले के गरिदिन्छ, हाम्रो यो आइपीलाई अपडेट गरिराख्छ क्या। अब यस्तो केसमा के भयो त, आइपी जतिसुकै चेन्ज होस् त्यही पनि हाम्रो पब्लिक आइपी के हो भनेर हामीलाई थाहा पाउँछौँ र भित्रको डिभाइसहरू, क्यामेराहरू मजाले एक्सेस गर्न सक्छौँ। यही हो हाम्रो फिचर। ल अब हामी नेक्स्ट पार्टतिर अगाडि बढौँ। यहाँ हेर्न सक्नुहुन्छ त्यस्तो केही देखाएको त छैन, तर यहाँनिर व्हाट इज डिडिएनएस भनेर पढाएको छ, मैले तपाईँहरूलाई पढाइसकेँ। यहाँ एड अ सर्भिस भनेर छ है। अब यसको लागि तपाईँहरूकोमा प्राय म्याक्सिमम युज गर्ने भनेको त्यही फ्रीको एकाउन्ट हो। नो आइपीको चाहिँ धेरै नै चलेको छ। नो आइपीमा गएर युजर नेम पासवर्ड बनाउन सक्नुहुन्छ। म तपाईँहरूलाई केही बेसिक चाहिँ देखाइदिन्छु, किनकि धेरै नै लामो भइसकेको छ, गाह्रो हुनसक्छ। नो आइपीमा जानु होला। सरी, इन्टरनेट डिस्कनेक्टेड छ, म अर्को वायरलेसमा कनेक्ट गराउँछु। मैले फर्गेट पनि गरेँ है, र मलाई पासवर्ड पनि थाहा छैन वाइफाईको। सो तपाईँहरूले नो आइपीमा गएर के गर्न सक्नुहुन्छ, एउटा साइनअप गर्नु होला, नाम के राख्ने, युजर, पासवर्ड होइन, होस्ट नेमहरू, त्यो बेसिक फर्म भरे जस्तो हो, फर्म भर्न सक्नुहुन्छ। गाह्रो भएमा म एउटा सेपरेट भिडियो ल्याइदिउँला, जसमा हाम्रो इच एन्ड एभ्री कुराहरूको डिटेल हुनेछ। ल त्यसपछि आउँछ नेक्स्ट भनेको हाम्रो पोर्ट फरवार्डिङ, जुन हामीले डिडिएनएस पढ्यौँ नि। र डिडिएनएस पढ्नुभन्दा अगाडि मैले जुन तपाईँहरूलाई भने कि यहाँनिर हाम्रो आइपी र हामीले पोर्ट हालेर के गर्छौँ त, भित्रको डिभाइसलाई एक्सेस गर्छौँ। हो, यही मेथड नै हाम्रो के हो त, पोर्ट फरवार्डिङ हो क्या। अर्थात् यदि हाम्रो कुनै पनि डिभाइसमा आइपी र पोर्टमा रिक्वेस्ट गर्दाखेरि, राउटरमै हुन्छ प्राय, स्विचमा हुँदैन जेनरली। यदि कुनै पनि डिभाइसमा हामीले के गर्न सक्छौँ त, आइपी र पोर्टमा रिक्वेस्ट आउँदाखेरि चाहिँ कतै फरवार्ड गर्न सक्छौँ। फरवार्ड भनेको जेनरली अगाडि गरिन्छ, पछाडि उसैतिर त पठाइँदैन। सिम्पली कन्सेप्ट बुझ्ने हो भनेदेखि यदि कुनै पनि आइपी र पोर्टमा रिक्वेस्ट आउँछ भनेदेखि त्यसले हामी कुनै अर्को सिस्टममा चाहिँ फरवार्ड गर्न सक्छौँ, वा म्याप गरिएको सिस्टममा फरवार्ड गर्न सक्छौँ भनेदेखि त्यही कन्सेप्ट नै हाम्रो पोर्ट फरवार्डिङ हो होइन। फेरि यहाँनिर आइपीको बेसिसमा चाहिँ पोर्ट फरवार्डिङ हुँदैन है। यो आइपीको कुन पोर्टमा हो त, हाम्रो 0 देखि लिएर 65,535सम्म हुन्छ। त्यति पोर्टसम्म चाहिँ कहाँ फरवार्ड गर्ने त, डाटाबेसमा हाम्रो कहाँनिर म्याप गरिएको छ, त्यही कन्सेप्ट नै हाम्रो पोर्ट फरवार्डिङ हो। एकदम इजी हुन्छ, सबैभन्दा सजिलो हो, प्रायः सबैले गरिराख्नु भएको होला। ह्याकिङ अलिअलि युट्युब हेरेर जान्नेले नै गरिराख्नु भएको होला, त्यस्तो केही कन्सेप्ट छैन। जस्तो मैले यहाँनिर के गरिदिएँ त, एड रुल भनेर भनिदिएँ है। ल अब भन्दैछ नेम के राख्ने यहाँनिर। ल मैले मानौँ सिसिटिभीको लागि बनाइरहेको थिएँ, सिसिटिभी राखिदिएँ। प्रोटोकल अब रिलायबल चाहिन्छ भनेदेखि टिसिपी चुज गर्न सक्नुहुन्छ, अनरिलायबल चाहिन्छ भनेदेखि युडिपी। तर धेरैले फास्ट र स्लो भन्छन् है, त्यस्तो खासै फास्ट र स्लोको कन्सेप्ट हुँदैन, थ्योरिटिकलमा मात्र हो। त्यो हाम्रो टिसिपी र युडिपीमा सेम नै हुन्छ है, त्यस्तो खासै केही फरक पर्दैन। टिसिपीमा हाम्रो मेजर हुने भनेको त्यही 3 वे ह्यान्डसेक हो। यताबाट सिङ्क जान्छ, उताबाट सिङ्क र एक्नोलेजमेन्ट आउँछ, अनि यताबाट एक्नोलेजमेन्ट जान्छ। अर्थात् यहाँनिर चेकिङ हुन्छ कि ल हाम्रो सर्भर जहाँनिर डाटा पठाइरहेछौँ त्यहाँको अलाइभ छ कि छैन,
कम्प्युटर अन छ कि छैन पहिले चेक हुन्छ, त्यसपछि चाहिँ रेडी छ कि छैन भनेर चेक हुन्छ, अनि सेयर हुन्छ। तर हाम्रो युटिपीमा थोरै यही माथिको दुईवटा काम हुँदैन, 1 सेकेन्ड पनि काम हुँदैन। त्यही हो, यताबाट हाम्रो पठाउँछ, ल डाटा पठायो। डाटा पठाउँदाखेरि के हुन्छ त, अलाइभ छ भनेदेखि जान्छ, छैन भनेदेखि ल सर्भर अनरिचेबल भनेर दुवैमा हाम्रो सेयर हुँदैन। त्यति मात्र हो। र अर्को कन्सेप्ट भनेको चाहिँ युडिपीमा रिसेन्टको अप्सन हुँदैन क्या, किनकि हाम्रो एक्नोलेजमेन्ट नै आउँदैन त, जति सिक्वेन्स नम्बर पठायो त्यस्तो केही कन्सेप्ट हुँदैन। म यसको तपाईँहरूलाई वाट्सएपमा डिटेलमा बुझाउने छु, चाँडै नै आउँदैछ हाम्रो 50 आवर प्लसको। ल अब यहाँ भन्दैछ है एक्सटर्नल पोर्ट, यहाँ आइपी चाहिँ चोइस दिँदैन, किनकि थाहा छ तपाईँहरूलाई हाम्रो राउटरको आइपी पहिलेदेखि असाइन हुन्छ, त्यही आइपी कुन पोर्ट दिने त, फेरि यहाँनिर ऱ्यान्डम नम्बर दिने होइन नि, फेरि हो यहाँनिर चोइस दिएको छ, फेरि जति पनि हाल्न पाइन्छ। तर तपाईँहरूले थोरै टेक्निकल नलेज के राख्नुपर्छ कि पोर्टहरूको हाम्रो म्याक्सिमम रेन्ज भनेको 0 देखि लिएर 65,535 हुन्छ। यो याद गर्नु पर्दैन है, यति याद गर्दा हुन्छ कि पोर्टको हाम्रो 16 बिटको हुन्छ। अब 16 बिट हुनु भनेको के हो त, म्याक्सिमम 2 को पावर 16वटा चोइस हुन्छ। अब क्यालकुलेटर युज गर्नु न, कति आउँछ 2 को पावर 16 भनेको, 2 को पावर 16 भनेको एकदम बेसिक हो, याद हुन्छ सबैलाई, प्रायः कुनै गाह्रो नम्बर छैन, मोबाइल नम्बर भन्दा नि सानो हुन्छ। 2 को पावर 16 गर्नु होला, अगाडि मोड थिचिएछ, 2 दी पावर 16 कति हुन गयो त हाम्रो, के हो क्यालकुलेटरले रुवाउँछ त हाँन्छ त। हेर्न सक्नुहुन्छ, म क्यालकुलेटर युज गर्दैछु, तपाईँहरूले नि क्यालकुलेटर युज गर्नु होला। 2 दी पावर 16 है, 1616 हाम्रो 65,536। यो चाहिँ यति एउटा नम्बर हो है, तर हामीलाई थाहा छ स्टार्टिङ प्रायः हाम्रो नम्बरमा 0 देखि भइदिन्छ। सो हाम्रो लास्टको एउटा नम्बर चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। सो 0 देखि लिएर कतिसम्म जाने भयो त, 65,535 सम्म जाने भयो होइन। तर हाम्रो टोटल पोसिबल नम्बरहरू चाहिँ 65,536। तर यसमध्ये पनि हामीसँग लिमिटेसन छ क्या, 0 देखि लिएर प्रायः हाम्रो 1024 जम्मा जति पनि पोर्टहरू छ नि, त्यो सबै पोर्टहरू चाहिँ रिजर्भ हुन्छ क्या। अब हाम्रो हुन त अरू पनि धेरै पोर्टहरू प्रायः रिजर्भ हुन्छन्, तर म्याक्सिमम हाम्रो एज अ स्ट्यान्डर्ड पोर्ट हेर्ने भयो भनेदेखि 0 देखि लिएर 1024 सम्म चाहिँ हाम्रो रिजर्भ हुन्छ, जसलाई हामी वेल नोन भन्छौँ। किनकि जति पनि हामीले सर्भिसहरू युज गर्छौँ नि, अब थुप्रै हुन्छ सर्भिसहरू, हाम्रो टेलनेटको हुनसक्छ, एसएसएस हुनसक्छ, एसएमटिपी मेलहरू हुनसक्छ, गेमिङको लागि हुनसक्छ होइन, हाम्रो डिएससिपी डिएनएस थुप्रै सर्भिसहरू चाहिँ हामीले थाहा नपाए पनि चाहिँ ब्याकग्राउन्डमा रन भइरहेको हुन्छ क्या। त्यो सबै सर्भिसहरूले चाहिँ 0 देखि लिएर 1024 सम्म रिजर्भ गरिदिन्छ। यहाँभित्रको पोर्ट पनि युज गर्न सकिन्छ, खाली छ भनेदेखि काम भइहाल्यो, खाली छैन भनेदेखि चाहिँ अलि इस्युहरू आउन सक्छ, जसले गर्दाखेरि हाम्रो चाहिँ म्याक्सिमम हामी 1024 भन्दा माथि नै युज गर्छौँ। अरू प्रायः अलि जान्ने मान्छेले चाहिँ होइन यति त हाम्रो राउटरलाई नै चाहिन्छ मिनिमम, योभन्दा बढी त युजरहरूले नै युज गरिदिन्छन् 5,000 10,000 सम्म। त्यस्तो केसमा चाहिँ प्रायः हाम्रो 20,000 भन्दा माथि नै लिने चलन छ। हुन त यति नै लिनुपर्छ भनेर काहीँ त्यस्तो बुकमा लेखिएको छैन, तर एज अ जेनरल एक्सपिरियन्स मान्छेहरूले प्रायः 20,000 पोर्ट भन्दा माथि लिन्छन्। सो मैले एउटा कुनै पोर्ट लिएँ 20,000 भन्दा माथि, 20,001 नै लिएँ होइन। अब यहाँ भन्दैछ कि कुन आइपीमा म्याप गर्ने त। अब यहाँनिर चाहिँ म आफ्नो कम्प्युटरको आइपी हेर्छु, सिएमडीमा जानु होला। अरू मानौँ तपाईँको सिसिटिभीको आइपी कति छ त, 192.168.31.4। कन्सेप्ट बुझ्नु है, यहाँनिर मानौँ त्यहाँनिर राखिदिउँ न, आइपी त हो, एउटा नम्बर मात्र हाल्नु पर्ने रहेछ, 31 सम्म यही रिजर्भ रहेछ है, 10 मात्र हालेँ मैले। ल ठिक छ। अब अहिलेको केस चाहिँ बुझ्नु होला है, थोरै ध्यान दिनु होला, एकदम इजी छ, प्रायः सबैले बुझेकै कुराहरू हुन्, नयाँ केही छैन। हाम्रो यहाँनिर वायरलेस छ एउटा होइन, अनि हाम्रो आइपी प्रायः 31.1 नै हुन्छ एमआई राउटरको। अगाडि 192.168 त हाम्रो वरदान जस्तै पाइरहेको हुन्छौँ सबैले। ल अब हामीले के गर्यौँ त, यो आइपी र बाहिर यदि कसैले चाहिँ 20,001 मा रिक्वेस्ट गर्यो भनेदेखि यो पोर्टमा रिक्वेस्ट आयो भनेदेखि कहाँ फरवार्ड गर्दा, फरवार्ड भनेको अगाडि पठाउने त हो नि जेनरली।
हाम्रो सिसिटिभीको आइपी कति छ त 192.168.31.10 मा पठा हैन, यहाँ 31.10 त्यहाँनिर चाहिँ पठा। तर उसको कति पोर्टमा त अब हामीले थाहा पाउनु पर्यो कि त्यो सिसिटिभीको पोर्ट कति चलिरहेछ। त्यसको लागि तपाईँहरूले सिसिटिभीकै त्यो डिबिआर हुन्छ, अब आइपी छ भनेदेखि एनबिआर हुनसक्छ, ठिक छ। डिजिटल भिडियो रेकर्डर हाम्रो अलिक नयाँ आएको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ कि कति पोर्टमा चलिरहेछ हो। अब 80मा छ कि 80मा छ कि होइन, कि 5000मा छ कि होइन, सबै कम्पनीको आफ्नै पोर्ट हुन्छ है, त्यस्तो याद गर्नु पर्दैन। त्यहीँनिर जानुभयो भनेदेखि ठ्याक्कै त्यो पोर्टहरू दिएको हुन्छ, त्यहाँ म्याप गर्न सक्नुहुन्छ, ठिक छ। मैले जस्ट म्यापिङको लागि कति गरिदिएँ भन्दाखेरि ल उसको चाहिँ मानौँ हाम्रो 5005, प्रायः हाम्रो फिङ्गरप्रिन्टको 5005मा हुन्छ, मैले यतिमै राखिदिएँ अनि यहाँ इन्स्टल गरिदिएँ। अब यस्तो केसमा के हुन्छ त, यदि कसैले बाहिरबाट चाहिँ मेरो पब्लिक आइपी र पोर्ट 82001मा रिक्वेस्ट गर्यो भनेदेखि यो ट्राफिक हाम्रो कहाँ फरवर्ड हुन जान्छ त, हाम्रो सिसिटिभी 192.160.31.10 पोर्ट हाम्रो 5005मा। यो चाहिँ हाम्रो पोर्ट फरवार्डिङ थियो। ल तपाईँहरू सेभ एन्ड अप्लाई गर्न सक्नुहुन्छ। अब मेरो छैन, सो म डिलिट गरिदिन्छु। छैन भनेदेखि यो प्रोसेसिङ मात्र हाम्रो बेकारमा युज हुन्छ, सो मैले त्यसलाई धेरै टाइम दिइनँ। अर्को आउँछ हाम्रो डिएमजेड, जसलाई हामी डिमिलिटरीलाइज जोन भन्छौँ। यसको कन्सेप्ट एकदमै सिम्पल छ है, तपाईँहरूले फायरवाल पढ्नु भएको छ भनेदेखि आइडिया हुनसक्छ, छैन भनेदेखि केही पनि छैन, हामी एकैछिनमा आइडिया दिनेछौँ। जस्तो हाम्रो मिलिट्री बेसमा त हुन त इन्टर गर्न त त्यस्तो अलाउ त छैन, त्यही पनि यस्तो फिल्महरू हेर्ने बेला त थाहा पाउनु भयो होला होइन। जस्तै हाम्रो यहाँनिर मानौँ एउटा ठुलो क्याम्प छ अरे आर्मीहरूको, मिलिट्रीहरूको, त्यो चाहिँ हाम्रो के भयो, त्यसको आफ्नो प्राइभेट भयो नि त, प्राइभेट जोन भयो होइन। प्राइभेट जोन मैले पिजेड ल पिआरजेड गरिदिएँ, सजिलो होस् रेकगनाइज गर्नलाई। त्यसै गरी उतापट्टि चाहिँ हाम्रो पब्लिक हुन्छ नि त, सबै सम्पत्ति त उसले किन्न सक्दैन, रोडहरू घरहरू हो। यतापट्टि मिलिट्रीको प्राइभेट जोन छ, यतापट्टि पब्लिक जोन छ हाम्रो। तर कुनै कुनै बेला चाहिँ केही मिटिङ गर्नुपर्ने वा केही हाम्रो आफ्नो प्रोग्रामहरू हुन्छन्, त्यस्तो केसमा चाहिँ एउटा सेपरेट जोन छुट्याइएको हुन्छ क्या, जुन पब्लिक पनि होइन प्राइभेट पनि होइन। अर्थात् हाम्रो त्यहाँनिर चाहिँ मिलिट्रीहरूको पनि उत्तिकै हक जस्तो हुन्छ, पब्लिक मान्छे पनि उत्तिकै जस्तो हुन्छ क्या होइन, भेट्नको लागि बनाइएको हुन्छ। त्यो जोनलाई हामी डिमिलिटरीलाइज जोन भन्छौँ, अर्थात् कमन जोन हो क्या होइन। जस्तै यसलाई चाहिँ हामी 100% भन्छौँ प्राइभेटलाई, पब्लिकलाई हामी 0% मानौँ, जस्ट फर एन एक्जाम्पल। त्यस्तो केसमा चाहिँ यो हाम्रो डिमिलिटरीलाइज जोनलाई चाहिँ 50% भनिन्छ क्या, त्यति अथोरिटी चाहिँ हुन्छ क्या होइन। मिलिट्रीको यहाँ प्राइभेट जोनमा चाहिँ 100% हक हुन्छ, यहाँ 50%, 0%। त्यसै गरी हाम्रो राउटरको केसमा नि यस्तै हुन जान्छ है, त्यस्तो केही फरक पाइँदैन। हाम्रो यहाँ सोहो डिभाइस छ, यो वायरलेस चिनाउनको लागि मैले यो बनाएको है, त्यो नहाँस्नु होला। यहाँनिर हाम्रो यतापट्टि प्राइभेट जोन हुन्छ हो, प्राइभेट जोन हुन्छ जहाँनिर चाहिँ बाहिरबाट हाम्रो केही पनि ट्राफिक आउन सक्दैन, भित्रबाट बाहिर चाहिँ जान पाउँछ है। हामीले इन्टरनेटमा जे पनि रिक्वेस्ट गर्न पाइयो, तर इन्टरनेटबाट डाइरेक्ट रिक्वेस्ट आयो भनेदेखि फायरवालले यसलाई चाहिँ ब्लक गरिदिन्छ, जसलाई हामी त्यसको भाषामा डिनाई भन्छौँ फायरवालको ल्याङ्ग्वेजमा। अब यस्तो केसमा चाहिँ एउटा हाम्रो के बनाइन्छ त, कहिलेकाहीँ डिएमजेड बनाइन्छ हो। डिएमजेड के को लागि त, अब यहाँनिरबाट हाम्रो प्राइभेट मान्छेहरूले नि यहाँनिर आफ्नो डाटाहरू राखेर सर्भरहरूमा चाहिँ फाइलहरू एक्सेस गर्न सक्छन्। त्यसै गरी बाहिरको मान्छे पनि यो फायरवालको यतातिर चाहिँ आउन पाउँदैनन्, प्राइभेटतिर डिनाई गरिदिन्छ। तर यस्तो केसमा चाहिँ एउटा सेयरिङको लागि डिएमजेड बनाएको हुन्छ, जहाँनिर चाहिँ यो प्राइभेट साइडबाट पनि र पब्लिक साइड दुवैबाट के गर्न सकिन्छ त, हाम्रो एक्सेस गर्न सकिन्छ। अर्थात् प्राइभेट र पब्लिक दुवैको लागि यो 50-50 भयो है त। ल यति चाहिँ हो है हामीले जान्नुपर्ने। हुन त मैले भिपिएनको कहाँबाट नि सर्भिस लिएको छैन, किनेको छैन एकाउन्टहरू, सो यो पार्ट हामी स्किप गरौँ। अब हाम्रो फाइनल पार्ट रहेको छ प्लग एन्ड प्ले स्टेटस। हाम्रो प्लग एन्ड प्ले के को लागि हुन्छ भन्दाखेरि नर्मल्ली हामी हेर्छौँ नि प्रायः पोर्ट फरवार्ड नगरिकन पनि धेरै सर्भिसहरू चलिरहेको हुन्छ क्या। त्यो के कारणले हुन्छ भन्दाखेरि युपिएनपी
जसलाई हामी युनिभर्सल प्लग एन्ड प्ले डिभाइस भन्छौँ। युपिएनपीको कन्सेप्ट तपाईँहरूलाई मैले भनिसकेँ कि हाम्रो यो चाहिँ प्रायः सिस्टममा फरवार्ड गरिन्छ क्या। जो तपाईँले एनजिनिएक्स त नभनौँ, त्यो एउटा एनजिरक भनेर एउटा हाम्रो एप्लिकेसन छ वा एउटा सर्भिस छ, जसको मद्दतले हामी के गर्न सक्छौँ त आफ्नो कम्प्युटरबाटै पोर्ट फरवार्ड गर्न सक्छौँ कि। हेर्नु होला है, जेनरली हुन त हामीले आफ्नो राउटरबाट पोर्ट फरवार्ड गर्छौँ, यहाँको आइपीमा आउँदाखेरि यहाँ जाओस् होइन, यो कम्प्युटरमा, यो मोबाइलमा गरिँदैन, यो सिसिटिभीमा, यो सर्भरमा, यो प्रिन्टरमा जाओस्। तर कुनै बेला हामी के गर्छौँ त हाम्रो प्राय राउटरको एक्सेस दिँदैन कि अहिले। हाम्रो घरहरूको जुन डिभाइस छ नि, अहिले हामीले जुन किन्छौँ आइएसपीले हामीलाई दिन्छ, त्यहाँ अहिले जेनरली के भएको छ भन्दाखेरि हाम्रो राउटरमा एक्सेस गर्न दिँदैन क्या। जुन मैले अहिले राउटर पेज खोलेको छु नि, मजाले चेन्ज गरिरहेको छु, सेटिङ मिलाइरहेको छु, यो चाहिँ अहिले हामीले पाउँदैनौँ क्या। त्यस्तो केसमा के गरिन्छ त, होइन अब यो मेरो चाहिँ मानव कम्प्युटर छ, अब यसलाई चाहिँ बाहिरबाट रिक्वेस्ट आउँदाखेरि डाइरेक्ट यहाँ पुग्ने बनाउनु छ। यस्तो केसमा के गरिन्छ त, यही हाम्रो कम्प्युटरमै पोर्ट फरवार्ड गरिन्छ क्या। अब यति फरवार्ड गर्दाखेरि राउटरले ब्लक गर्छ। तर युपिएनपीले के गरिदिन्छ भन्दाखेरि युनिभर्सल प्लग एन्ड प्लेले यदि हामीले कम्प्युटरमा पोर्ट फरवार्ड गरेको छ भनेदेखि राउटरमा म्यानुअली गर्नु पर्दैन, राउटरले आफै पोर्ट फरवार्ड गरेर चाहिँ पठाइदिन्छ क्या। त्यसैले हामी के भन्छौँ त युनिभर्सल प्लग एन्ड प्ले। अर्थात् यदि हामीले आफ्नो कम्प्युटरमा वा सिस्टममा चाहिँ पोर्ट फरवार्ड गरेको छ भनेदेखि दोहोऱ्याएर हामीले गर्नु पर्दैन, राउटरले आफै त्यही फरवार्ड गरेको ठाउँलाई चाहिँ अगाडि बढाइदिन्छ। त्यही सर्भिसलाई हामी प्लग एन्ड प्ले भन्छौँ। अहिले त कुनै त्यस्तो डिभाइस छैन, एडिसनल पनि हाम्रो सक्यो। अब यहाँ गर्नुभयो भनेदेखि फिर्मवेयर अपडेटवाला चाहिँ हाम्रो अप्सन हुन्छ है। कुन हाम्रो बाँकी छ पोर्ट फरवार्ड भनेकै हाम्रो नेट हो है, तपाईँलाई थाहा छैन होला। फायरवल पनि हामीले पढ्यौँ, जुन डिएमजेडको कन्सेप्ट थियो, तल तपाईँले यहाँनिर हेर्नुभयो होला पोर्ट फरवार्डिङको तल, ठिक छ। यहाँ मलाई केही पनि आफ्नो इन्टरनलमा त्यस्तो सेयर गर्नु छैन, सो त्यस्तो जोन क्रिएट गर्दिनँ, ठिक छ। त्यो सेयरिङ गर्नुपर्ने केसमा मात्र हो। अब तपाईँहरूलाई चाहिँ अब फिर्मवेयरको अपडेट गर्नु छ भनेदेखि एक त सेटिङमा आएर होइन, स्टेटसमा आएर यहाँ चाहिँ म्यानुअली गर्न सक्नुहुन्छ। हेर्नु होला है, यदि इन्टरनेट स्लो छ भनेदेखि त्यो पहिल्यै हाम्रो फिर्मवेयर वा जुन सफ्टवेयर हाम्रो राउटरको लागि चाहिएको छ त्यो डाउनलोड गर्ने, अनि अपडेट म्यानुअलीमा गएर यहाँ चुज फाइल गर्ने, जहाँ फाइल राख्नु भएको छ अनि यहाँ ओपन गरिदिने, एकछिनमै हाम्रो अपडेट हुन्छ। तर डाउनलोड गर्नु अगाडि ल्याङ्ग्वेज चाहिँ हेर्नु होला है, इङ्ग्लिस ल्याङ्ग्वेज सपोर्ट गर्ने चाहिँ गर्नु होला। फेरि चाइनिज, कोरियन अरू पऱ्यो भनेदेखि चाहिँ गाह्रो हुन्छ, किनकि एमआई हाम्रो चाइनिज कम्पनी हो, सो त्यो कुरामा ध्यान दिनुपर्छ। अरू तपाईँलाई चाहिँ अनलाइन गराउन मन लाग्छ भनेदेखि यहाँ क्लिक गर्नु होला, ठिक छ। यहाँ चाहिँ हाम्रो अपडेटिङ भनेर देखाइरहेको छ, यहाँ क्लिक गर्नुभयो भनेदेखि उसले के गर्छ त अटोमेटिकली हाम्रो साइट यहाँ बिजी रहेछ, ठिक छ। चेक फर अपडेट, अहिले हाम्रो इन्टरनेट नै कनेक्सन नभएर यहाँनिर अपडेटिङमा हामीले के गर्न सक्छौँ त अपडेटिङमा क्लिक गऱ्यो भनेदेखि यो राउटरले आफै कहाँ छ एमआईको सर्भर, त्यहाँसँग आफै रिक्वेस्ट पठाउँछ, आफै कुन यसको लागि चाहिँ बेस्ट हुन्छ सफ्टवेयर त्यो डाउनलोड गरेर इन्स्टल गर्छ। तर ख्यालमा चाहिँ नगर्नु होला है, किनकि साह्रै गाह्रो हुनसक्छ। कि त एकदमै धेरै एक्सपिरियन्स चाहियो होइन, कि त राउटरमा चाहिँ एकदमै धेरै प्रब्लम चाहियो, नत्र अपडेट चाहिँ गर्नु हुँदैन। एक्सपिरियन्स छ भनेदेखि भिडियो ट्युटोरियलको लागि तपाईँहरूले गर्न सक्नुहुन्छ। तर यदि तपाईँहरूले राउटरको फिर्मवेयर चेन्ज गरिराख्नु भएको छ वा अपडेट गरिराख्नु भएको छ, इन्स्टल गरिराख्नु भएको छ भनेदेखि सानो प्रब्लमले गर्दाखेरि चाहिँ हाम्रो राउटर नै ड्यामेज हुनसक्छ। जस्तो हाम्रो मानौँ तपाईँले चाहिँ राउटरको फिर्मवेयर अपडेट गरिराख्नु भएको थियो, सफ्टवेयर नयाँ हालिराख्नु भएको थियो। अब यो केसमा के हुनसक्छ भन्दाखेरि मानौँ बत्ती गयो बत्ती गयो भनेदेखि राउटर फालिदिँदा हुन्छ, त्यो फिर्मवेयर नै हाम्रो ड्यामेज भइदिन्छ, काम लाग्दैन। अर्को केस भनेको हाम्रो ल बत्ती पनि गएन, सक्सेसफुली डाउनलोड पनि भयो, सक्सेसफुली इन्स्टल पनि भयो। तर यदि हाम्रो फिर्मवेयर वा सफ्टवेयर चाहिँ हाम्रो राउटरको डिभाइसले थाम्न सकेन, किनकि सफ्टवेयर हाम्रो जति नयाँ नयाँ आउँछन् त्यति नै पावरफुल र हेभी हुँदै आउँछन्, धेरै रिसोर्स कन्ज्युम गर्छन्, एकदमै पावरफुल रिसोर्स चाहिन्छ। त्यस्तो केसमा पनि हाम्रो फिर्मवेयरलाई चलाउन नसकेर, थाम्न नसकेर पनि हाम्रो ड्यामेज भएको धेरै केस छ। सो रिस्क चाहिँ नलिनु होला। तर यति भन्न सक्छु कि फिर्मवेयर अपलोड
अपडेट गर्न खोज्नुहुन्छ भनेदेखि एक त एकदम रिलायबल इन्टरनेट कनेक्सन चाहियो, अर्को भनेको पावर सोर्सको पनि ब्याकअप चाहियो, ताकि हाम्रो बत्ती गयो भनेदेखि पनि पावर दिन सकोस्। इन्टरनेटको पनि त्यस्तै ब्याकअप चाहियो, अनि गर्नु होला। ठिक छ, यदि एकदमै पुरानो छ भनेदेखि चाहिँ नगर्नु होला। अब नयाँ मेमोरीको लोडै लिन सकेन भनेदेखि त गइहाल्यो नि। तर म्याक्सिमम् त्यस्तो एकैचोटि हेभी त आउँदैन हाम्रो अपरेटिङ सिस्टम जस्तो। त्यही पनि रिस्क चाहिँ नलिनु होला है। एकदमै चलिराखेन, धेरै नै बग आएको छ भनेदेखि तपाईँहरूले गर्न चाहिँ सक्नुहुन्छ। ल, यति भन्दै मैले चाहिँ आजको सेसन इन्ड गरेँ। तपाईँहरूलाई कुनै पनि पार्टमा केही प्रब्लम छ भनेदेखि प्लिज हामीलाई तुरुन्तै भन्नु होला। हामी यति भन्दै बिदा लाग्न चाहन्छौँ। हस्त, धन्यवाद।